Hello everyone, हामी चाहिँ आज ग्रेड 11 म्याथमेटिक्सको च्याप्टर 10 पेयर अफ स्ट्रेट लाइन्सको बारे स्टडी गर्न गइरहेका छौँ। र पेयर अफ स्ट्रेट लाइन्स हामीले अलिकति भिन्नै तरिकाले गर्न गइरहेका छौँ। हामी यसको मेन कन्सेप्ट्सहरू स्टडी गर्छौँ हैन, फर्मुलाहरू के छ भन्ने कुराहरू, फर्मुलाको प्रुफहरू हामी जेनरलमा हेर्दैन, एउटा सरल रूपमा हेर्छौँ र मेन चाहिँ यसको प्रब्लम्सहरू गर्छौँ है त। स्टार्ट गरौँ। हाम्रो के छ यहाँ पेयर अफ स्ट्रेट लाइन्सको कुरा आयो। अब पेयर अफ स्ट्रेट लाइन्सको मेन कन्सेप्ट भन्नुपर्दा सपोज कसरी बुझ्न सकिन्छ त पेयर अफ स्ट्रेट लाइन्स। जस्तै हामीसँग दुईटा इक्वेसन्स छ, a1x प्लस b1y प्लस c1 इक्वल्स टु 0 भन्ने छ एउटा इक्वेसन। नेक्स्ट इक्वेसन छ a2x प्लस b2y प्लस c2 इक्वल्स टु 0 भन्ने सेकेन्ड इक्वेसन छ। अब यो इक्वेसन भनेको के हो त, जेनरल इक्वेसन अफ अ लिनियर लाइन भयो है। किन यस्तो भयो भन्दा सबै हाम्रो पावर 1 छ है। लिनियर किन भयो भन्दा हाम्रो जुन भेरिएबल्सहरू छ त्यो भेरिएबल्सहरूको पावर 1 भएको कारण यो लिनियर हुन गयो। अब सपोज यो दुईटा इक्वेसनलाई मैले मल्टिप्लाई गरिदिएँ, a1x प्लस b1y प्लस c1 टाइम्स a2x प्लस b2y प्लस c2 इक्वल्स टु 0 भनेर लेखियो हैन। अब यहाँनिर के हुन्छ भन्दाखेरि सपोज यदि यो पोर्सन 0 भयो भने यो एज अ होल 0 हुन्छ, यो पोर्सन 0 भयो भने यो एज अ होल के हुन्छ 0 हुन्छ। भनेपछि यो दुईटाबाट निक्लेको जुन हाम्रो इक्वेसन छ यो इक्वेसनलाई त यसको सबै पोइन्ट्सले पनि सेटिस्फाई गर्छ। यो कुरा बुझिएको छ कि छैन? जस्तै यो 0 भयो भने त यो 0 हो नि त, यो 0 हुनुको मतलब त यो एज अ होल 0 हुनु हो भने यसको सबै पोइन्ट्सले पनि यसलाई सेटिस्फाई गर्छ र यसको सबै पोइन्ट्सले पनि यसलाई के गर्छ त सेटिस्फाई गर्ने रहेछ। ठिक छ। अब यी दुईटैको कमन पोइन्ट्सहरूले पनि सेटिस्फाई गर्छ भन्ने कुराहरू आयो है त। त्यसैले यो इक्वेसन 3 ले चाहिँ पेयर अफ स्ट्रेट लाइन्सलाई रिप्रेजेन्ट गर्छ भनेर भनिन्छ। ठिक छ। अब यसलाई हामीले एक्सपान्ड गर्ने हो भने हैन, यो त दुई तरिकाले जता पनि बन्न सकेको हुनसक्छ नि। जस्तै यो यसरी मैले लिएँ भने यो लाइन पनि हुनसक्छ, यसरी यो लाइन पनि हुनसक्छ, यस्तो खालको प्यारलल लाइन्स पनि दिन सक्छ यसले, यसरी परपेन्डिकुलर लाइन्सहरू पनि दिन सक्छ। अब यसो हामी एउटा कुरा सोचौँ है त, जब मैले यसरी एउटा यो लाइन बनाएँ नि यसले मलाई के दिने भयो त, एउटा कर्भ दिने भयो क्या। यसले मलाई एउटा कर्भ जस्तो दिने भयो क्या। किनभने स्ट्रेट लाइन यस्तो खालको स्ट्रेट लाइन कहिले देखाएको छौ त? यस्तो स्ट्रेट लाइन देखाएको छौ। यहाँको त यसले सबै पोइन्ट्सले सेटिस्फाई गर्छ, यो सबै पोइन्ट्सले सेटिस्फाई गर्छ, यहाँको यो पोइन्ट्सहरूले सेटिस्फाई गर्छ, यहाँको यो पोइन्ट्सहरूले पनि सेटिस्फाई गर्छ। कन्टिन्युटी भन्ने च्याप्टर स्टडी गराएको छ है। कन्टिन्युटी लिमिट एन्ड कन्टिन्युटीमा कन्टिन्युटी स्टडी गराएको छ। लिमिट मात्रै कन्टिन्युटी पढाएको छैन? लिमिट गराएको ए ठिक छ। यसमा चाहिँ मैले के कुरा बुझाउन खोजेँ भन्दा कन्टिन्युटी भनेको चाहिँ जस्तै सिम्पल भाषामा बुझ्नु पर्दा मैले यसरी कर्भ बनाएँ नि, यसरी मैले हात नछोडी कर्भ बनाएँ भने चाहिँ यो कन्टिन्युस हुन जान्छ सिम्पल भाषामा बुझ्दा। अब सपोज मैले यसरी बनाएँ, उठाएँ, ब्रेक गरेँ भन्दा यो यस्तो खालको कर्भ ग्याप आउन गयो बिचमा, यो चाहिँ डिस्कन्टिन्युस हुन्छ एकदम सिम्पल भाषामा। यसभित्र अझै धेरै कुराहरू छ तर यो भयो, यो त यहाँनिरसम्म बनाएँ फेरि छोडेर यहाँदेखि स्टार्ट गरे जस्तो भयो, यसले एउटा डिस्कन्टिन्युस कर्भ जस्तो दिन्छ क्या, त्यसरी बुझ्न सकिन्छ हो। अब यो दुईटालाई मैले जोइन गरेँ भने, यो दुईटा लाइन्सहरूलाई मैले जोइन गरेँ भने यसले के दिने रहेछ त भन्दा एउटा कर्भ दिने रहेछ। कर्भ भनेको जहिले बाङ्गो टिङ्गो मात्रै हुनुपर्छ भन्ने छैन, त्यो चाहिँ लाइन बाहेक अरू जे पनि के भयो त कर्भै हुने भयो क्या। त्यसरी मैले दुईटा लाइन्सहरूलाई जोडेको छु भने पनि त्यो कर्भै हुने हो। अब यो दुईटालाई मैले कम्बाइन गरेर लेखेँ भने यस्तो खालको एउटा इक्वेसन आउँछ, ax² प्लस 2hxy प्लस by² प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 आउँछ। अब यहाँ यो a भनेको यो a1 टाइम्स a2 हुन्छ होइन, त्यस्तो हुन्छ। त्यसै गरी 2h भनेको हाम्रो a1 b2 प्लस b1 a2 भनेर हुन्छ है। अनि b1 b2 भनेको मेरो b हुन्छ हैन। यसरी निकाल्न सकिन्छ यो भ्यालुजहरू, यसमा केही पनि टेन्सन हुने भएन। ठिक छ। यो भयो हाम्रो पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्ट गर्ने इक्वेसन। यो इक्वेसन सेकेन्ड डिग्रीमा छ
है। सेकेन्ड डिग्री भनेपछि जहिले पनि यसले के दिन्छ, यो एउटा क्वाड्रेटिक इक्वेसन हो होइन। सेकेन्ड डिग्री भन्ने बित्तिकै क्वाड्रेटिक इक्वेसन हो र यसले एउटा कर्भ दिन्छ जेनरल रूपमा भन्नुपर्दा। यहाँबाट स्ट्रेट लाइन मात्रै पनि निकाल्न सकिन्छ, तर यसले एउटा कर्भ दिने भयो। ठिक छ, यति कुरा बुझ्यौँ हामीले है त। मैले मेटाइदिएँ है त यो, ल यति सिम्पल कुराहरू बुझ्यौँ हामीले। अब नेक्स्ट कुरा भनेको होमोजेनियस इक्वेसन भनेर भनिन्छ। होमोजेनियसको मिनिङ के हो? मिक्स। यस, मिक्सरमा कस्तो हुन्छ भने होमोजेनियस भनेको सबैतिर इक्वल्ली घोलिएको होइन। जस्तै मैले चिनी पानी घोलेँ भने के हुन्छ त, एक चम्चा चिनी पानी खाँदा जति त्यसको गुलियोपन हुन्छ अर्को चम्ची खाँदा पनि त्यति नै हुन्छ होइन। हो, होमोजेनियस इक्वेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यहाँनिर जुन हाम्रो पावर हुन्छ नि, हरेक टर्म्सको पावर हुन्छ जुन सेपरेटेड फर्ममा हुन्छ, त्यो सबैको पावर सेम बनायौँ भने त्यसले हामीले होमोजेनियस इक्वेसन दिन्छ। जस्तै हाम्रो होमोजेनियस इक्वेसन के लेख्यो, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 लेख्यो है। अब यहाँनिर यो एक्स स्क्वायर जुन छ, यो एक्स स्क्वायर भनेको त सेकेन्ड डिग्री इक्वेसन हो कि होइन? हो। अनि यो एक्सवाईले पनि एउटा सिङ्गल पावरको रूपमा लिन्छ कि लिँदैन? भयो, यो पनि सेकेन्ड डिग्रीमा छ। यहाँनिरको भेरिएबल पनि सेकेन्ड डिग्रीमा छ, यो होमोजेनियस भयो किनभने सबै टर्म्सहरूको पावर यहाँनिर के छ, 2 छ। अब एउटा कुरा, सपोज मैले ax स्क्वायर प्लस 2hxy प्लस c इक्वल्स टु 0 लेखेँ नि, यो होमोजेनियस हुन्छ? हुन्छ? यो इक्वेसन होमोजेनियस किन हुँदैन? किन होमोजेनियस हुँदैन? पावर यो टर्ममा हेर्नुहोस् त, यहाँनिर पावर 2 छ, यहाँनिर पनि भेरिएबलको पावर 2 छ, तर यहाँनिर छैन। अघिको हाम्रो लिनियर इक्वेसन होमोजेनियस हो? होइन, किनभने त्यसमा सी मात्रै छ, तर सीमा के उयो भ्यालु छैन, भेरिएबल छैन, भेरिएबल पावर छैन। यसरी होमोजेनियस इक्वेसन भयो। अब यस्तो खालको होमोजेनियस इक्वेसनले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ? पेयर अफ लाइन्स जुन चाहिँ ओरिजिनबाट पास हुन्छ है। पेयर अफ लाइन्स जुन चाहिँ ओरिजिनबाट पास हुन्छ। अब यसको डेरिभेसन त जेनरल हामीले गरिराख्नु पर्दैन, तर तपाईँलाई डेरिभेसन चाहियो भने सिम्पली के गर्ने, यसरी नै राख्दा पनि केही फरक पर्दैन। तर जुन हाम्रो एउटा जेनरल एप्रोच छ, वाईलाई चाहिँ हामी डिपेन्डेन्ट भेरिएबल भनेर मान्छौँ, एक्सलाई इन्डिपेन्डेन्ट भनेर मान्छौँ। by स्क्वायर प्लस 2hxy प्लस ax स्क्वायर इक्वल्स टु 0 लेख्यौँ। अब सबैतिर b ले डिभाइड गरिदिने भने y स्क्वायर प्लस 2h/b xy प्लस a/b x स्क्वायर इक्वल्स टु 0 हुन्छ है। यहाँनिर हामी y लाई भेरिएबल मान्छौँ, अरू सबैलाई कन्स्ट्यान्ट मान्छौँ होइन। हो, यही कुराहरू आउन जान्छ यहाँनिर। अब यति कुरा मानिदिइसकेपछि, अथवा यहाँनिर त अर्को तरिकाले गरेर रहेछ, y/x लाई मान्ने रहेछ। मैले y/x स्क्वायर गरेँ भने यहाँनिर तल x आउँछ, यहाँनिर 1 आउने रहेछ। यसले अझै सजिलो पारिदिन्छ, जस गाह्रो भएन। अब हाम्रो केमा छ त, y/x को टर्ममा इक्वेसन छ होइन। y/x को टर्ममा हाम्रो इक्वेसन छ। अब हामीले यसको के निकाल्नु पर्यो, स्लोप निकाल्नु पर्यो, अथवा के भन्छ यसलाई, सोलुसन निकाल्नु पर्यो भने के गर्न सकिन्छ? सपोज एउटा सोलुसन m1 भयो, अर्को सोलुसन m2 भयो। m1 भनेको y/x हुन्छ, m2 भनेको पनि y/x हुन्छ। यो y भनेको के हुने रहेछ, m1x हुने रहेछ, यो y भनेको m2x हुने रहेछ है। अब यहाँबाट हामीले के देखिन्छ, यो स्ट्रेट लाइन त ओरिजिनबाट पास हुन्छ। ठिक छ, यो हामीले किन लेख्यौँ होला, m1 इक्वल्स टु y/x र m2 इक्वल्स टु y/x किन मान्यौँ होला हामीले? स्लोप यस्तो कुरा गरे अब, जस्तै y/x भनेको त कस्तो फर्ममा हुन्छ, माइनस 2h/b प्लस माइनस 2h/b को होल स्क्वायर माइनस 2ab, 2 इन्टु 1 इन्टु a/b हुन्छ, डिभाइडेड बाई के हुन्छ, 2a भने चाहिँ 2 हुन्छ है। अब मैले प्लस लिएँ भने यसको भ्यालु m1 माने मैले, m1 भनेको के हुने हो, माइनस 2h/b प्लस रुट अन्डर 2h/b को होल स्क्वायर माइनस 2a/b भयो, डिभाइडेड बाई 2 भयो। यसलाई हामीले के भन्यौँ त, y भनेर मान्यौँ होइन। यो एउटा m1 हुने भयो क्या, त्यही भएर y/x इक्वल्स टु m1 मान्यो। अब मैले यसमा नेगेटिभ लिने हो भने यसलाई m2 भनेर मान्यो, y/x इक्वल्स टु m2 भनेर मानेर यो इक्वेसन आएको हो है त। अब यो इक्वेसन तिमीले कसरी भन्न सक्छौ ओरिजिनबाट पास भएको भनेर?
कसरी भन्न सकिन्छ भने जस्तै हाम्रो जेनरल इक्वेसन भनेको त y इक्वल्स टु mx प्लस c हो। यो c ले के भन्छ y इन्टरसेप्ट भनेर बुझाउँछ। y इन्टरसेप्ट भनेको के हो त जस्तै मेरो इक्वेसन चाहिँ थोरै y एक्सिसमा उठेको छ है भनेर भनिन्छ। अब मेरो c को भ्यालु बढ्दै गयो भने त यो इक्वेसन त यसरी आउन जान्छ कि जाँदैन। अब c नै 0 भयो भने त ओरिजिनबाट पास हुन्छ कि हुँदैन त। c 0 हुनुको मतलब त हाम्रो यो इक्वेसन त उठ्या छैन, अथवा यो इक्वेसन भनेको y इक्वल्स टु mx जस्तो भयो क्या। y इक्वल्स टु x भनेको त ओरिजिनबाट पास हुन्छ नि। अर्को तरिका कसरी चेक गर्न सक्छौ भने जस्तै मैले x को भ्यालु 0 राखेँ भने y को भ्यालु कति आउँछ 0 आउँछ भनेपछि 0,0 भन्ने पोइन्ट यसले सेटिस्फाई गर्दो रहेछ गर्छ। त्यही भएर यो ओरिजिनबाट पास हुने भयो। ठिक छ, यो लेख्न सक्यो। यहाँबाट दुईटा कुरा इम्पोर्टेन्ट छ। के हुन्छ त दुईटा कुरा भन्दा एउटा भनेको यो दुईटाको प्रोडक्ट, हाम्रो दुईटा रुटको प्रोडक्ट के हुन्छ -2h/b हुन्छ र दुईटा रुटको सम भनेको चाहिँ a/b हुन्छ। यो कुरा हो। यो कुरा तपाईले कसरी गर्ने भन्दा y - m1x = 0 लेख्ने, y - m2x = 0 लेख्ने, यो दुईटालाई मल्टिप्लाई गर्ने, y² xy को फर्ममा बनाउने। जस्तै यसलाई मल्टिप्लाई गरे भने के आउँछ y² - m2xy अनि -m1xy अनि प्लस m1 m2 x² = 0 आउँछ है। अब मेरो इक्वेसन के थियो ax² + 2hxy + by² = 0। अब यो इक्वेसन भन्नु र यो इक्वेसन भन्नु त एउटै कुरा हो हैन, एउटै कुरा रिप्रेजेन्ट गरिरहेछ। अब यहाँबाट हामीले के देख्न सक्छौं होला त y² भयो m1 m2 भयो। जस्तै अब यसलाई यो फर्ममा बनाउनको लागि सुरुमा मैले y² b ले सबैतिर डिभाइड गर्दै भने 2h/b xy + a/b x² = 0 आउँछ कि आउँदैन। मैले यहाँनेरि b ले डिभाइड गर्दै भने बुझिरहेछौ ल। अब हेरौँ y² छ अनि यो भनेको त y² मैले प्लस लेखेँ xy लेखेँ -m1 - m2 हुन्छ कि हुँदैन हुन्छ। अनि यहाँनेरि m1 m2 x² हुन्छ कि हुँदैन हुन्छ। अब यो दुईटालाई कम्पेयर गर्ने भने मैले के देख्न सक्छु -m1 - m2 भनेको 2h/b हुन्छ र m1 × m2 भनेको a/b हुन्छ भनेर मैले देखेँ। माइनस कमन लियो उता -2h। हो त्यसरी भन्न सकिन्छ है त। यो सम र प्रोडक्टको कुरा आयो। अपोजिट भयो सर, उता माथि लेखेको त ए मैले उल्टो लेखेँ, उल्टो चाहिँ लेखेँ चाहिँ सरी। m1 + m2 भयो माथिको प्लस यहाँनिर मल्टिप्लाई भयो। ठिक छ ल, यसरी हामीले गर्न सक्यो है त। यो कुरा हामीले बुझ्यौँ। यहाँ यो पोइन्टबाट हामीले के याद गर्नु पर्यो भने होमोजेनियस जहिले पनि ओरिजिनबाट पास हुन्छ र यसको रुट्सको सम भनेको -2h/b, प्रोडक्टको प्रोडक्ट भनेको a/b हुन्छ भनेर। a/b/h भनेको त्यही हाम्रो जे कुरा हामीले हेरिरहेछौँ त्यही नै हुन्छ। यति कुरा त बुझियो। हाम्रो मेन रिजल्ट यहाँनिर आइसक्यो एउटा। अब अर्को रिजल्ट हामीले निकाल्नु पर्ने भनेको के छ त भन्दा एङ्गल बिट्विन पेयर अफ स्ट्रेट लाइन्स, एङ्गल कति हुन्छ भन्ने कुरा। अब हामीले एउटा सानो क्लासमा फर्मुला पढाएको छौँ tan θ भनेको के हो ± m1 - m2 / 1 + m1 × m2 भन्ने इक्वेसन पढिसकेका छौँ हैन। यति कुरा त हामीलाई थाहा छ। अब हेर्नुहोस् है त यहाँ tan θ = प्लस - लेखेँ, रुट अन्डर भित्र मैले m1 + m2 को स्क्वायर -4m1 m2 गरेँ डिवाइडेड बाई 1 + m1 × m2 गरेँ। यो कुरा पनि बुझियो हैन। यो त m1 - m2 को होल स्क्वायर आउँछ, यही भ्यालु आउने भयो। अब हाम्रो सर त्यो रुट चाहिँ जस्तै अब यसलाई सल्भ गर्यो भने के आउँछ m1² + 2m1 m2 + m2² - 4m1 m2 आउँछ। अब यहाँनिर m1² - 2m1 m2 + m2² आउँछ। यो भनेको m1 - m2 को स्क्वायर हुन्छ, स्क्वायर र रुट काटिन्छ, त्यही भएर m1 - m2 आउँछ है। अब m1 + m2 को होल स्क्वायर भनेको के थियो हाम्रो अघि m1 + m2 भनेको -2h/b हैन। -2h/b - 2h/b को होल स्क्वायर -4 × a/b हैन त। अनि यता तल 1 + a/b। ल यति कुरा भयो, यहाँनिर बुझ्यो क्वाड्रेटिक हजुर हैन बुझिरहेछौँ हैन। ठिक छ ल, कहीँ बुझ्दैन भने सोधिहाल्नु है।
कहीँ पनि अनक्लियर हुनु हुँदैन। 4h² भयो माइनस 4a/b भयो यहाँनिर b प्लस b हुन गयो होइन, क्लियर छ। अब यहाँनिर हामीले एलसिएम लियौँ भने के हुन्छ 4h² माइनस 4ab/b² हुन्छ, यहाँनिर a प्लस b/b हुन गयो, ठिक छ। अब यसलाई हामीले हेऱ्यौँ भने के आउने भयो त इक्वल्स टु प्लस माइनस मैले के कमन लिन सक्छु 4 अनि b² कमन लिन सक्छु यहाँबाट। 4 अनि b² कमन लिए भने हाम्रो 2/b आउँछ बाहिर, यहाँनिर h² माइनस ab आउँछ कि आउँदैन, आउँछ। तल के छ हाम्रो a प्लस b/b छ। अब यो b र यो b क्यान्सल हुन्छ भनेपछि हाम्रो भ्यालु के आउन गयो फाइनल्ली tan थीटा इक्वल्स टु प्लस माइनस 2 रुट अन्डर h² माइनस ab/a प्लस b आउन गयो, जुन चाहिँ हाम्रो एङ्गल हुन्छ है त। यो कुरा पनि बुझ्यो। सिम्पल डेरिभेसन्सहरू छ, यो चाहिँ मेन फर्मुला याद गर्नको लागि पनि हो, फर्मुला बिर्सिन सकिन्छ भनेर है। अब यो फर्मुलाबाट हामीले के भन्न सक्छौँ, सपोज हाम्रो पेयर अफ लाइन्सहरू चाहिने यो फर्मुला चाहिँ अघिको कुन चाहिँ tan थीटाको फर्मुला, tan थीटाको यो फर्मुला चाहिन्छ हामीलाई, यो फर्मुला यो जुन छ। अब हेर्नुहोस् है, सपोज हाम्रो लाइन्सहरू प्यारलल पर्पेन्डिकुलर छन्, पर्पेन्डिकुलर भनेको थीटाको भ्यालु 90 डिग्री हो, लाइन्सहरू पर्पेन्डिकुलर, tan 90 भनेको इन्फाइनाइट हुन्छ, मैले यसलाई 1/0 लेखेँ है त, 1/0 लेखेँ इन्डिफाइनाइट, प्लस माइनस 2h² माइनस ab/a प्लस b छ। अब यसलाई यता लान त नहुने हो, त्यही पनि हामीले यसलाई यसरी भन्न सकिन्छ मेरो a प्लस b को भ्यालु चाहिँ 0 हो भनेर भन्न सकिन्छ होइन, भने a प्लस b इक्वल्स टु 0 हुँदो रहेछ। यो कन्डिसनले के दिन्छ भने सपोज मेरो यदि a प्लस b गर्दा 0 भयो भने पर्पेन्डिकुलर हुँदो रहेछ होइन। त्यसै गरी नेक्स्ट यदि लाइन्सहरू प्यारलल छन् भने, लाइन्सहरू प्यारलल छन् भने थीटाको भ्यालु के हुन्छ 0 हुन्छ होइन। अब यहाँनिर tan 0 भनेको 0 प्लस माइनस 2h² माइनस ab/a प्लस b भयो। अब मैले यसलाई यतापट्टि लगेँ 0 भयो, 0 इक्वल्स टु प्लस माइनस 2h² माइनस ab भयो। अब मैले दुई साइडै स्क्वायर गरिदिएँ भने यो 0 इक्वल्स टु 4h² माइनस ab आउँछ, 4 उता गयो भने 0 भयो, h² माइनस ab भनेपछि h² इक्वल्स टु ab आउने भयो। अब मेरो h² इक्वल्स टु ab भयो भने चाहिँ त्यति बेला मैले के भन्न सक्छु, यो लाइन भनेको मेरो प्यारलल रहेछन् भनेर भन्न सक्छु, ठिक छ। यो कुराहरू हामीले बुझ्यौँ। यदि मेरो h² माइनस ab ग्रेटर देन 0 भयो भने, h² माइनस ab ग्रेटर देन 0 भयो भने त मेरो tan थीटा दुईटा आउँछ कि आउँदैन, यो पोर्सन ग्रेटर देन 0 भयो भने त दुईटा रुट आउँछ नि, भनेपछि मेरो tan थीटाको भ्यालु दुईटा भयो कि भएन, दुईटा भ्यालु हुनुको मतलब tan थीटाले त स्लोप दिन्छ होइन, मेरो स्लोप दुईटा भयो हो, मेरो दुईटा स्लोप हुनु हो, एङ्गल भनौँ ल, एङ्गल दुईटा हुने भयो भने चाहिँ दुईटा डिस्टिङ्क्ट स्ट्रेट लाइन्स हुने रहेछन् होइन, दुईटा डिस्टिङ्क्ट स्ट्रेट लाइन। यदि h² माइनस ab इक्वल्स टु 0 हुने हो भने त्यो भनेको चाहिँ के हुने रहेछ, कोइन्सिडेन्ट लाइन्स, एउटै लाइन दुईटाबाट पास हुने रहेछ, किनभने मेरो tan थीटा इक्वल्स टु 0 भयो, tan थीटा इक्वल्स टु 0 हुनुको मतलब दुईटै लाइन एउटै ठाउँबाट पास भइरहेछ भन्नु हो। अब लेस देन 0 भयो भने त इमेजिनेरी लाइन्सहरू आउँछ, यो भनेको त इमेजिनेरी भ्यालु आउँछ। अब इमेजिनेरी लाइन्स हामी यहाँ जेनरली क्यालकुलेट गर्दैनौँ, क्लियर छ यति कुरा ल, ठिक छ। अब नेक्स्ट हाम्रो हेर्नु पर्यो भने यहाँनिर के छ त कुरा भन्दा बाइसेक्टर अफ एङ्गल बिट्विन पेयर अफ लाइन्स। बाइसेक्टर भनेको के हो, इक्वल एङ्गलमा बाइसेक्ट गर्नु पर्यो है त। यसको लागि मैले के सपोज गरेँ, यसको प्रुफ चाहिँ हेर्न सक्नुहुन्छ बुकमा, यो लाइन भयो, यो अर्को लाइन भयो। अब यसको बाइसेक्टर भनेको सपोज यसलाई मैले OA भनेर माने, यतापट्टि OB भयो। अब एउटा लाइन यसरी बिचबाट सपोज यसले चाहिँ यो एक्स एक्सिससँग थीटा एङ्गल थीटा 1 एङ्गल बनाएको छ है, यसले चाहिँ एक्स एक्सिससँग थीटा 2 एङ्गल बनाएको छ होइन। अब यो दुईटा बिचको एङ्गल भनेको यो भयो होइन। अब सपोज मैले यहाँनिरबाट एउटा बाइसेक्टर पास गरेँ यसरी, ठिक छ, र यसको एङ्गल चाहिँ यतिको एङ्गल कति छ, phi 1 छ
यतिको एङ्गल कति छ 5 छ यहाँसम्म। अब यसले हामीलाई एक्युट एङ्गल बाइसेक्टर दिन्छ होला हैन, लेस देन 90 डिग्रीको। अब अर्को पनि त बाइसेक्टर हुनसक्छ। सपोज मैले यताबाट ताने भने यो चाहिँ हाम्रो अब्ट्युस एङ्गल बाइसेक्टर भयो। ठिक छ, मैले यसको लागि यो एङ्गल क्याल्कुलेट गर्न सक्छु हैन, यो एङ्गल मैले निकाल्न सक्छु। यही कुराहरू आयो। अब यहाँनिरबाट हेर्नुहोस् है त, यसलाई मैले सी भने, इम्पोर्टेन्ट कन्सेप्ट छ यो। सी माने भने हाम्रो के हुन्छ, एङ्गल एक्सओसी। एङ्गल एक्सओसी भनेको चाहिँ एङ्गल एक्सओसी भने चाहिँ हाम्रो 5 है। त्यसपछि इक्वल्स टु एङ्गल के हुन्छ, एङ्गल एओसी हुन्छ कि हुँदैन, यो एङ्गल प्लस यो एङ्गल हो कि होइन 5 भनेको त। त्यसैले एङ्गल एओसी प्लस एङ्गल एओएक्स इक्वल्स टु एङ्गल एओसी प्लस θ1 भनेर आयो हैन। यति भ्यालु आयो हाम्रो यहाँनेरि। अब यो θ1 भयो। अब एङ्गल एओसी भेट्नु पर्यो। एङ्गल एओसी कसरी भेट्न सकिन्छ होला? एङ्गल एओसी एओसी हेर्नुहोस् है त, यहाँनेरि हेर्नुहोस् है त, मैले यहाँनेरि बनाएँ, यो भयो यसरी आइरहेछ। यहाँनेरि एउटा लाइन छ है, यो हाम्रो एक्स एक्सिस भयो। हामीले के दिएको छ भने यति एङ्गल भनेको θ2 हो र यति एङ्गल भनेको θ1 हो हैन। यो भ्यालु दिएको छ हामीलाई एक्सओबीबाट एक्सओएबाट। यति घटाएँ मैले, θ2 माइनस θ1 गरेँ भने मैले यो भ्यालु पाउँछु कि पाउँदिनँ? पाउँछु। यो भ्यालु θ2 माइनस θ1 रहेछ। अब बाइसेक्टरले के गर्छ, इक्वल एङ्गल डिभाइड गर्छ नि, इक्वली डिभाइड गर्छ नि। भनेपछि यति एङ्गल भनेको त θ2 माइनस θ1 डिभाइडेड बाई 2 हुन्छ। यो एङ्गल भनेको θ2 माइनस θ1 डिभाइडेड बाई 2 हुन्छ हैन। यो भ्यालु एओसी को भ्यालु कति आयो त हाम्रो, θ2 माइनस θ1 डिभाइडेड बाई 2। यसको मतलब 5 इक्वल्स टु θ2 माइनस θ1 प्लस 2 θ1 डिभाइडेड बाई 2। मतलब के आयो, 2 5 भनेको चाहिँ θ1 प्लस θ2 आउने रहेछ। यति भ्यालु हामीले बुझ्यौँ। अब मैले सपोज एउटा फर्मुला लगाएँ यहाँनेरि, ट्यानले दुई साइडमै युज गरेँ भने tan to 5 भनेको त tan θ1 प्लस θ2 हुने रहेछ हैन। अब यहाँनेरि यो फर्मुलामा मैले खोलिदिएँ है त, यति खोलिदिएँ भने के हुन्छ होला त, हाम्रो tan to 5 आयो। tan to 5 भनेको के हुन्छ, tan 5 यो भनेको हाम्रो यहाँ tan θ1 प्लस tan θ2 माइनस 1 माइनस tan θ1 इन्टु tan θ2 हुन्छ कि हुँदैन? अब यहाँ त tan to 5 छ, tan to 5 भनेको 5 प्लस 5 भन्न सकिन्छ। भनेपछि यो भनेको tan 5 प्लस tan 5 भनेको 2 tan 5। यामन प्लस m2 अपन 1 माइनस m1 लागु गर्नु। हजुर त्यो अघिको थियो नि फर्मुला, अब लाउँछौँ हामी। त्यो tan को त्यही फर्ममा छ। कुन चाहिँ tan को फर्म? इक्वल्स टु tan θ1 प्लस θ2 छ नि, त्यसको मुनि चाहिँ यो m1 m2 वाला फर्मुला m1 m2 नै लाउँछौँ हामी। यो आयो यहाँनेरि 1 माइनस tan स्क्वायर 5 भन्ने आयो। ठिक छ, यति कुरा बुझ्यो। हेरौँ है त। अब 2 tan 5 छ। 2 tan 5 भनेपछि हाम्रो tan XOD, हाम्रो tan XOD भनेर भन्ने हो भने 2 tan 5। ठिकै छ, हेर्दै जाउँ न के हुन्छ। अब यहाँनेरि हाम्रो मैले यतापट्टि 2 tan 5 1 माइनस tan स्क्वायर 5 भनेर लेखेँ। tan θ1 भनेको m1, tan θ2 भनेको m2, 1 माइनस m1 m2 भनेर आयो। अब हाम्रो बाँकी के रह्यो, tan 5 को भ्यालु भेट्नु पर्यो। tan 5 को भ्यालु भेट्नु पर्यो। अब tan 5 को भ्यालु कसरी भेट्न सकिन्छ होला? tan 5 को भ्यालु त निकाल्नु पर्यो, कुनै एउटा फर्मेटमा निकाल्नु पर्यो। कसरी निकाल्न सकिन्छ होला? कसरी निकाल्न सकिन्छ? जस्तै हेर्नुहोस् है त, हामीले अघि के लेखेका थियौँ, tan 2 5 इक्वल्स टु tan θ1 प्लस θ2 लेखेका थियौँ हैन। यो भनेको मैले tan 2 XOC लेख्न सक्छु। XOC XOC यहाँसम्म 5 भनेको त XOC हो नि त। tan XOC भनेर लेखेँ हैन। tan XOC भनेको tan 5 नै हो, tan 2 5 नै हो। क्लियर छ यति कुरा? अब यहाँनिर हेर्नुहोस् है, एङ्गल XOD हेर्नुहोस्।
अब म चाहिँ कहाँनिर गएँ, सपोज यसलाई डी माने भने यो एङ्गल मेरो एक्सओडी भयो होइन, tan एक्सओडी, सपोज एक्सओडी भन्ने मात्रै हेरेँ। एक्सओडीमा के हुन्छ होला त, एक्सओडी भनेको एङ्गल एक्सओसी प्लस 90 डिग्री हुने रहेछ। कसरी एक्सओसी प्लस 90 डिग्री हुन्छ होला त, हेरौँ है त। यहाँ मैले बनाउँछु, यो यसरी आयो, यहाँनिर हाम्रो बाइसेक्टर छ, यहाँनिर हाम्रो अर्को बाइसेक्टर छ। यो एङ्गल सपोज यो ओ भयो, यो सी भयो, यो एक्स भयो, यो डी भयो। अब यो एङ्गल कति छ मेरो, φ1 छ होइन, φ1 छ। φ1 भनिसकेपछि यहाँनिर यो एङ्गल आयो, यसले अप्टिस एङ्गलमा बाइसेक्ट गर्ने भयो। अब एङ्गल एक्सओसी आउने भयो यहाँनिर, यो एङ्गल φ1 हो, यो पनि होइन, यो φ1 हुँदैन। यसमा कसरी गर्न सकिन्छ होला त, यो φ1 भयो, यो एङ्गल भनेको 90 माइनस φ1 हुन्छ होइन, यो यति हुन्छ। अनि यतापट्टि यसले बाइसेक्ट गर्दाखेरि कसरी बाइसेक्ट गर्छ त भन्दा, यतापट्टिको एङ्गल हाम्रो एक्सओसी आयो यहाँनिर भनेपछि बाइसेक्ट गर्दाखेरि यो एङ्गल र अर्को कुन एङ्गल इक्वल हुनु पर्यो, 90 माइनस φ1, एक्सओडी माइनस एक्सओसी। हाम्रो एङ्गल एक्सओडी माइनस एक्सओसी गरियो भने एङ्गल एक्सओडी माइनस एक्सओसी 90 भयो। यसरी भन्न सकिएला नि त, जस्तै हामीले सिम्पली भन्ने हो भने, जस्तै यतापट्टि φ1 आयो, यो φ1 भयो, यो θ1 माइनस θ2 छ, यो पनि θ1 माइनस θ2 छ। अब बाइसेक्ट गर्दाखेरि यसले के गर्ने भयो त, हामीले ठ्याक्कै कस्तो गरिदिउँ भने यही लाइनलाई चाहिँ 90 डिग्रीले घुमाइदिउँ क्या। यहाँदेखि यहाँसम्मको एङ्गल चाहिँ 90 डिग्रीले ठ्याक्कै घुमाइदिउँ क्या। यसरी एङ्गल घुमाइदिउँ भने त हाम्रो ठ्याक्कै के आउँछ त, यहाँनिर 90 डिग्रीले घुमाउँदा ठ्याक्कै φ प्लस 90 डिग्रीले घुमाइदिउँ क्या हामीले। जस्तै यसले कसरी भन्यो भने, अब फेरि मैले 180 डिग्री घुमाइदिएँ भने फेरि यही लाइन आउने भयो क्या होइन, र फेरि मैले 360 मा घुमाइदिएँ भने यो लाइन आउने भयो क्या, यो लाइन आउने भयो। त्यसैले यहाँनिर दुईवटा मात्रै बाइसेक्टर हुने भयो। जस्ट मैले के गरेँ त भन्दा भ्यालु भेट्न खोजेँ। के को भ्यालु भेट्न खोजेँ भन्दा, जस्तै यो लाइन छ एउटा, यो लाइन त आइहाल्यो होइन, एक्युट एङ्गल भयो। त्यसपछि मैले अप्ट्युसमा पुऱ्याएँ 90 डिग्री टर्न गरेर, यसलाई 90 डिग्रीमा टर्न गरेँ। त्यसपछि यसलाई फेरि मैले यहाँबाट 180 डिग्री घुमाउने भन्दा यही लाइन आउँछ नि त, फेरि मैले यसलाई 270 मा घुमाउने भन्दा यही लाइन आउने भयो नि त होइन। त्यही भएर यहाँनिर मैले 90 प्लस φ लेख्न सक्छु यसलाई। यसको ठ्याक्कै तिमीले त्यत्तिकै वर्कआउट गर्यौ भने पनि भेट्न सक्नुपर्ने हो। ठिक छ, कुनै दिन वर्कआउट गरेर म फेरि बुझाइदिन्छु यो। तर अहिलेको लागि चाहिँ यसरी कन्सेप्चुअल्ली पनि जाँदा हुन्छ। हामीले यसलाई चाहिँ 90 डिग्री टर्न गऱ्यो भने यहाँनिर आउँछ भनेर पनि जान सकिन्छ है, त्यसरी पनि बुझ्न सकिन्छ। अब कति आयो त, 5 प्लस 90 भनेर आयो। अब मैले tan 2xOD गरेँ अरे, सपोज यसलाई 2 ले मल्टिप्लाई गरेँ, 2 ले मल्टिप्लाई गरिसकेपछि त यहाँनिर कति आउँछ, tan 2φ प्लस 180 आउँछ कि आउँदैन। यहाँनिर 2 ले मल्टिप्लाई गऱ्यो भने अब यो tan 2φ प्लस 180 प्लस 2φ भनेपछि यहाँनिर सबै पोजिटिभ, यहाँनिर साइन र कसेक पोजिटिभ, यहाँनिर के हुन्छ tan र कट हुन्छ नि त पोजिटिभ। भनेपछि यो साइडतिरमा आउने भयो नि त थर्डमा। 180 भनेपछि यहाँदेखि यहाँसम्मको 180 भयो र 2φ भनेपछि यतातिर बिच यो थर्ड क्वाड्रेन्टमा आउने भयो। थर्ड क्वाड्रेन्टमा त tan पोजिटिभ हुन्छ, त्यही भएर यो हाम्रो के हुने भयो, tan 2φ नै आउने भयो क्या अन्तिममा। हेर त यो 2xOD गर्दा नि tan 2φ नै आउने रहेछ अन्तिममा। अब tan 2φ आउने भयो यहाँनिर। सपोज हामीले ओसी र ओडीमा, ल ओडीमा एउटा XY भन्ने पोइन्ट्स मानिम अरे, ओडीमा एउटा XY भन्ने पोइन्ट मानिम भने के हुने रहेछ त, tan XOD भनेको कसरी भेट्न सकिन्छ अब हेर्नु है। त्यही सपोज यहाँनिर मैले माने, मैले यसरी लाइन ताने है, यसरी लाइन ताने भने यो भ्यालु y हुन्छ, यो भ्यालु x हुन्छ हैन। भनेपछि मेरो tan XOD अथवा यो tan XOD अथवा XOC जे माने पनि हुन्छ, किनभने स्लोप एउटै हुन्छ
है स्लोपमा चेन्ज आउँदैन। जस्ट केमा आउने हो त भन्दा कुन ठाउँमा छ भनेर मात्रै भ्यालुमा चेन्ज आउँछ। tan xod भनेको के आउँछ मेरो y/x भनेर आउँछ क्या यहाँनिर। tan xod भनेको x/y/x भनेर आउँछ। जस्ट के गरे सिम्पली स्लोप मात्रै निकाले हो। अर्को तरिकाले बुझ्दा यसले यसरी पनि बुझ्न सकिएला, सायद यो भ्यालु भनेको हाम्रो यसरी जाँदाखेरि phi1 हुन्छ भनेर नि लिन सकिएला। यो लाइनसँगको यसरी यो बाइसेक्टर अथवा यो लाइनसँगको भ्यालु चाहिँ phi1 हुन्छ भने ठिकै छ। यसको प्रुफ एक्चुअली हेर्नै पर्ने रहेछ, केही छैन। हामीलाई चाहिने मेन कुरा भनेको चाहिँ tan phi भनेको चाहिँ y/x हुन्छ भन्ने कुरा चाहियो हो। प्रब्लम सल्भिङमा यो कुरा त आउँदैन जेनरली, ठिकै छ, केही छैन। अब यहाँनिर हेर्नुहोस् 2 tan phi भनेको हाम्रो tan phi भनेको कति छ y/x छ। 1 - y² x² आउने भयो। यहाँनिर m1 + m2 1 - m1 × m2 भनेर आउने भयो। अनि कति भ्यालु आउने रहेछ 2y/x x² - y² / x² इक्वल्स टु अब m1 + m2 भनेको त -2s/b भयो। m1 m2 भनेको a/b हुने भयो हैन। अब यसलाई सल्भ गर्यो भने हाम्रो फाइनल इक्वेसन के आउँछ x² - y² इक्वल्स टु a - b xy आउने रहेछ फाइनल इक्वेसन। ठीक छ, यत्रो गरेर हाम्रो फाइनल इक्वेसन यो आउँछ र यो इक्वेसन भनेको चाहिँ हाम्रो बाइसेक्टरको इक्वेसन हो। यो चाहिन्छ हामीलाई। यसले चाहिँ दुईटा बाइसेक्टर दिन्छ, एउटा एक्युट एङ्गल बाइसेक्टर र अर्को अब्ट्युस एङ्गल बाइसेक्टर दिन्छ। ठीक छ, यसरी भेट्न सकिन्छ। अब अर्को तरिकाले नि भेट्न सकिन्छ हैन। यो अप्ठ्यारो लाग्यो भने कुनै बेला सोध्यो भने जस्ट के गरिदिने भन्दा हामीसँग होमोजेनियस इक्वेसन छ, त्यसको इक्वेसन भनेको एउटा भनेको y - m1x = 0 भयो, अर्को भनेको y - m2x = 0 हुन्छ हैन। यो दुईटा इक्वेसन भयो। अब इक्वेसन अफ बाइसेक्टर बिट्विन स्ट्रेट लाइन भन्ने कुरा आउँछ एउटा, पढा छ त छैन? त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि यो दुईटाको हामीले बाइसेक्टर भेट्नु पर्ने छ, दुईटा पेयर अफ लाइन्सको बाइसेक्टर भेट्नु पर्ने चाहिँ जस्ट के गर्ने y - m1x गर्ने डिभाइडेड बाइ रुट अन्डरमा यसको कोएफिसिएन्ट 1 छ 1² + m1² गर्ने इक्वल्स टु प्लस माइनस y - m2x डिभाइडेड बाइ रुट अन्डर 1² + m2² गर्ने र यिनीहरू दुईटालाई सल्भ गरेर चाहिँ तिमीले भ्यालुहरू निकाल्न सक्छौ। ठीक छ। अब यहाँनिर यसरी मिलाउनु पर्यो कि m1 m2 आउनु पर्यो, m1 + m2 आउनु पर्यो। भ्यालुहरू हालिसकेपछि यसरी पनि निकाल्न सकिन्छ है त। यो चाहिँ हाम्रो इक्वेसनै कुनै बेला डेराइभले पनि गर्नुपर्छ। यो इक्वेसन डेरिभेसनमा आउँछ, धेरै दिमाग खराब पर्छ यसले। 2 tan phi आउने भयो, ठिकै छ। यहाँसम्म यो कुराहरू याद गर्नु र हामीले चाहिने भनेको त्यो एउटा फर्मुला भयो hx² - ay² इक्वल्स टु a - b भन्ने वाला भयो। अब अर्को छ हाम्रो नेक्स्ट कुरा भनेको चाहिँ कति बेला चाहिँ हाम्रो होमोजेनियस इक्वेसनले लाइन पेयर रिप्रेजेन्ट गर्छ भन्ने कुरा है त। हाम्रो होमोजेनियस इक्वेसन के हो ax² + होमोजेनियस अरे पेयर जेनरल इक्वेसन प्लस by² + 2gx + 2fy + c = 0 भन्ने इक्वेसन छ हामीसँग। यो हाम्रो जेनरल इक्वेसन भयो। अब यो त एउटा जेनरल क्वाड्रेटिक इक्वेसन हो, यसले त जे पनि रिप्रेजेन्ट गर्न सक्छ। तर स्ट्रेट लाइन कुन बेला रिप्रेजेन्ट गर्छ त भन्ने कन्डिसन हामीले हेर्नुपर्ने हो। मैले यसको लागि के गर्छु, यसलाई क्वाड्रेटिक इक्वेसनमा टर्न गर्छु। ax² भयो यहाँनिर प्लस अब यो र यो लिएँ मैले है, यहाँनिर मैले 2x कमन लिएँ भने hy + g आउँछ कि आउँदैन? यो र यो लिएँ भने 2x कमन लिएँ भने त्यसपछि यो र यो कमन लिएँ भने 2y के आउँछ? 2y by² मात्रै छ। अहिले यसलाई यतिकै छोडिदिनु न त ल। by² + 2fy + c = 0 भनेर आयो है। अब सपोज गरौँ यो इक्वेसन चाहिँ क्वाड्रेटिक इन x छ। क्वाड्रेटिक इन x भन्नुको मतलब x बाहेक अरू सबै के हो कन्स्ट्यान्ट भनेर हामी सपोज गर्छौँ भने चाहिँ हाम्रो रुट भनेको के हुन्छ x = -2hy + g भयो प्लस माइनस b² भनेपछि 2hy + g को होल स्क्वायर अनि माइनस अब 4a
4a अनि c भनेपछि by स्क्वायर प्लस 2fy प्लस c आउने भयो अनि यहाँनिर 2a भनेर आउने भयो। यही कुरा त आउने भयो होइन? यति आयो। अब यहाँ सबैबाट 2 2 क्यान्सल हुन सक्छ। कसरी भन्दा यो त -2 आयो hy प्लस g प्लस माइनस यहाँनिरबाट 4 आउँछ स्क्वायर गरिसकेपछि यहाँ 4 छ यहाँनिर 2 छ भनेपछि यो 4 लाई बाहिर निकाल्यो भने 2 आउँछ 2 2 2 सबै क्यान्सल हुन्छ भनेपछि यो 2 हटाइदिए भयो यहाँनिर hy प्लस g को होल स्क्वायर माइनस by स्क्वायर प्लस 2fy प्लस c आउने भयो यहाँनिर a आउँछ है यसरी आउने भयो। अब यसले कतिवटा पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्ट गर्छ होला त भन्दा जब यो भित्रको भ्यालु पर्फेक्ट स्क्वायर हुन्छ नि त्यति बेला मात्र यसले पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्ट गर्न सक्छ। किन पर्फेक्ट स्क्वायर हुँदा रिप्रेजेन्ट गर्ला त भन्दा यदि यो इक्वेसन पर्फेक्ट स्क्वायर भएन भने नि यहाँनिर माइनस छ यो इक्वेसन पर्फेक्ट स्क्वायर बन्न सकेन भने हाम्रो यो y को पावर त जे पनि हुन सक्छ यसको पावर 2 पनि आउन सक्ला 3 पनि आउन सक्ला 1/2 पनि आउन सक्ला। अब यस्तो 1/2 1/3 वाला पावर आयो भने यसले कहिले पनि स्ट्रेट लाइन रिप्रेजेन्ट गर्न सक्दैन हैन। त्यही भएर अब यो पर्फेक्ट स्क्वायर भयो भने त हेर्नुस् है यो पर्फेक्ट स्क्वायर भयो भने के हुन्छ यहाँनिर यस्तो फर्मेटमा आउन सक्छ a प्लस by को फर्मेटमा आउँछ के। अब यो त के हो एउटा लिनियर भ्यालु भयो y को पावर 1 छ यहाँ पनि y को पावर 1 छ सरी यो x मात्रै हो है x को पावर 1 छ भनेपछि त्यति बेला यसले एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्न सक्छ। बुझ्यो कि बुझेन यो क्लियर छ नि साच्चै ल यसरी रिप्रेजेन्ट गर्छ। अब यो भ्यालु हाम्रो पर्फेक्ट स्क्वायर हुनु पर्यो hy प्लस g को होल स्क्वायर यो एउटा पर्फेक्ट स्क्वायर हुनु पर्ने रहेछ। अब यसलाई अलिकति मिलाएर लेखिन्छ यहाँनिर सपोज के हुनु पर्ने रहेछ hy प्लस g को होल स्क्वायर माइनस by स्क्वायर प्लस 2fy प्लस c भनेको पर्फेक्ट स्क्वायर हुनुपर्छ। अब मैले यसलाई ब्र्याकेट खोलिदिएँ भने h स्क्वायर y स्क्वायर प्लस 2ghy प्लस g स्क्वायर माइनस by स्क्वायर माइनस 2fy माइनस c आउने भयो हैन यति भ्यालु आयो। अब यसलाई र यसलाई मैले लिए भने h स्क्वायर माइनस by स्क्वायर आउने भयो हैन। त्यसपछि प्लस 2 अनि यो भ्यालु र यो भ्यालु लिए भने मैले के आउने भयो त हजुर y पनि कमन आउँछ 2y पनि आयो भनेपछि gh माइनस f आउने भयो 2gh माइनस af पनि आउनु पर्ने हो। यहाँनिर a पनि छ नि त हैन मैले a बिर्सेछु यहाँनिर माइनस ab यहाँ a पनि छ यहाँ gh af आउने भयो यहाँनिर ac पनि छ है। अनि फाइनली यहाँनिर हाम्रो के आउने भयो प्लस g स्क्वायर माइनस ac इक्वल्स टु 0 भनेर आउने भयो यति भ्यालु आउने भयो। अब यो पर्फेक्ट स्क्वायर हुनको लागि ठीक छ यो एउटा पर्फेक्ट स्क्वायर हुनको लागि के हुनुपर्छ होला त यहाँनिर कन्डिसन। अब यसलाई पर्फेक्ट स्क्वायर बनाउनु पर्यो कसरी पर्फेक्ट स्क्वायर बनाउन सकिन्छ होला पर्फेक्ट स्क्वायर बनाउनु पर्यो जस्तै हेरौँ है त हो सबै कुरा बुझ्नुपर्छ है ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 छ। यसलाई पर्फेक्ट स्क्वायर हुनु पर्यो नि के हुन्छ होला त सपोज रुट भनेको के हुन्छ x इज इक्वल्स टु माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac डिभाइडेड बाई के हुनु पर्यो 2a हुन्छ। अब एकछिनको लागि हाम्रो डिस्क्रिमिनेन्टको भ्यालु 0 भयो अरे ठीक छ डिस्क्रिमिनेन्टको भ्यालु 0 हुनु भनेको b स्क्वायर इक्वल्स टु 4ac हुनु हो b स्क्वायर को भ्यालु 4ac भयो। अब b स्क्वायर को भ्यालु 4ac भयो भने हेर्नुस् है त यो b भनेको मैले 2 रुट अन्डर a रुट अन्डर c भन्न सक्छु b भनेको यहाँनिर रुट अन्डर आयो 2 रुट अन्डर a 2 रुट अन्डर c भयो। अब हेर्नुस् ax स्क्वायर आयो यहाँनिर के छ 2 रुट अन्डर a रुट अन्डर c प्लस c इक्वल्स टु 0 लेख्न मिल्छ। रुट अन्डर a र c कसरी छ यो अब बुझ्यो b को यतापट्टि रुट अन्डर आयो यहाँनिर अनि यो भ्यालु आयो। अब यसलाई मैले यस्तो लेख्न सक्छु रुट अन्डर a को स्क्वायर x स्क्वायर प्लस यहाँनिर x पनि छ 2 रुट अन्डर a रुट अन्डर c x
प्लस रुट अन्डर सी को होल स्क्वायर इक्वल्स टु 0 आउँछ। त्यसको होल स्क्वायर हो, अब यो त होल स्क्वायर भयो भने चाहिँ होल स्क्वायर हुनको लागि के हुनु पर्दो रहेछ, बी स्क्वायर माइनस 4ac 0 हुनु पर्दो रहेछ। यसको चाहिँ बी स्क्वायर माइनस 4ac है त, यसको बी स्क्वायर माइनस 4ac 0 हुनुको मतलब के हो, यो हाम्रो 2gh माइनस af को होल स्क्वायर भनेको के हो, y त हाम्रो भेरिएबल हो, यस्तो मान्ने हो क्या। यहाँबाट यो इक्वेसन आयो, यो आफैमा एउटा भेरिएबल मानियो, फेरि भेरिएबल मानेर के भन्यो, अब यो एउटा इक्वेसन हो, यो इक्वेसनलाई पर्फेक्ट स्क्वायर हुनको लागि यसको डिस्क्रिमिनेन्ट 0 हुनु पर्दो रहेछ हैन। अब माइनस 4h स्क्वायर माइनस ab अनि g स्क्वायर माइनस ac इक्वल्स टु 0 हुन्छ हैन। अब यति कुरा आयो, यति कुरा कम्प्लिटली बुझ्यो नि हैन। हो, यति बुझिसकेपछि यो कन्सेप्ट धेरै समय लाग्यो बुझ्नु। त्यो बेलामा अहिले मलाई याद आयो, त्यो बेलामा यो कन्सेप्ट क्लियर हुनको लागि धेरै समय लाग्यो, के हो यो कसरी आयो भन्ने कुरा भनेर अहिले चाहिँ क्लियर हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने त्यसलाई सल्भ गर्यो भने एउटा भ्यालु आउँछ, त्यो भ्यालु भनेको abc प्लस 2fgh माइनस af स्क्वायर माइनस bg स्क्वायर माइनस ch स्क्वायर इक्वल्स टु 0। यो एउटा कन्डिसन आउँछ। यदि यो भ्यालु चाहिँ 0 भयो भने हाम्रो के हुन्छ, त्यसले एउटा पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। यो कन्डिसन लेख्नु पर्यो, यो कन्डिसनले हामीले हेल्प गर्छ हैन। सर यो त अलिकति याद गर्न अप्ठ्यारो भयो नि, याद गर्न अप्ठ्यारो भयो नि हाम्रो अर्को फर्म छ म्याट्रिक्सको फर्ममा ahg hbf अनि gfc। यो 0 भयो भने के हुन्छ त, पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ यसले। ठिक छ, यति कुरासम्म बुझिन्छ, यति कुरा बुझ्यो हामीले है त। ल, यति कुरा बुझिसकेपछि हाम्रो भनेको चाहिँ के हो भन्दा अर्को नेक्स्ट कुरा भनेको के छ भने लाइन जोइनिङ द ओरिजिन टु द इन्टरसेक्सन अफ लाइन एन्ड कर्भ भन्ने छ। लास्ट पोर्सनमा आयौँ हामी, यो कुरा पनि पोइन्ट पनि लेख्नु है, इम्पोर्टेन्ट कुरा छ। यो पोइन्ट हामीले लेख्छौँ, प्रब्लम सल्भ गर्दा आइहाल्छ। सपोज यसले के भनिरहेछ भने लाइन जोइनिङ द इन्टरसेक्सन ओरिजिन टु द इन्टरसेक्सन अफ लाइन एन्ड कर्भ, जस्तै यस्तो भन्न खोज्यो, यो एउटा हाम्रो एक्सिस भयो एक्स र वाइ, यहाँनिर एउटा कर्भ लिएँ मैले हैन, कर्भ लिएँ, यहाँ एउटा स्ट्रेट लाइन छ। अब यो दुईटा पोइन्टबाट यसरी मैले ओरिजिनको थ्रुबाट एउटा लाइन पठाएँ, यहाँबाट पनि लाइन पठाएँ यसरी। अब यसले त एउटा पेयर अफ स्ट्रेट लाइन्स पासिङ थ्रु ओरिजिन रिप्रेजेन्ट गरिरहेछ नि, कुरा बुझ्यो। मैले चाहिँ सपोज यसलाई ओरिजिन माने, यो मेरो ए भयो, यो मेरो बी भयो भने ओ र ओबी भनेको त मेरो पेयर अफ लाइन्स हो कि होइन हो, र पेयर अफ लाइन्सहरू कहाँबाट पास गरिरहेछन्, ओरिजिनबाट। यदि मेरो पेयर अफ लाइन्सहरू ओरिजिनबाट पास गरिरहेछन् भने त्यसले होमोजेनियस इक्वेसन दिनुपर्छ। कन्भर्सली भन्दा हामीले पहिले के भनेको थियौँ, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 ओरिजिनबाट पास हुन्छ भने, यदि मसँग दुईटा यस्तो लाइन्सहरू छन् जुन ओरिजिनबाट पास भइरहेछन् भने त्यसले होमोजेनियस इक्वेसन दिनुपर्छ। यसको मेन कन्सेप्ट यो हुन जान्छ। ठिक छ। अब सपोज गरौँ हाम्रो जेनरल इक्वेसन के हो, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 इक्वेसन। यो त ओरिजिनबाट पास हुन्छ भनेर भन्न सकिँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ। अब यसलाई मैले ओरिजिनबाट पास गराउनु पर्यो, ओरिजिनबाट पास गराउनुको लागि मैले यसलाई होमोजेनियस बनाउनु पर्छ, हो कि होइन। जस्तै यो इक्वेसन ओरिजिनबाट पास हुँदैन भनेर मैले कसरी भन्न सक्छु, किनभने मैले 0 भ्यालु हालेँ, 0 0 हाल्यो भने यो 0 सी बच्छ, सीले के ल्याङल्याङ गरौँ नि त हामीले हैन। अब यसलाई हामीले होमोजेनियस बनाउनु पर्यो। कसरी होमोजेनियस बनाउन सकिन्छ होला त भन्दा, सपोज यो स्ट्रेट लाइन जुन छ मेरो, हेर त यो स्ट्रेट लाइन जुन छ नि, यो स्ट्रेट लाइनको इक्वेसन मैले lx प्लस my इक्वल्स टु n भनेर माने हैन। अनि मैले यसलाई के लेख्न सक्छु, lx प्लस my बाई n इक्वल्स टु 1 भनेर लेख्न सक्छु। अब यहाँनिर ax स्क्वायर छ, यसलाई जस्ताको त्यस्तै लेखेँ मैले। यहाँनिर 2hxy छ, जस्ताको त्यस्तै, यो पनि सेकेन्ड डिग्री, यो पनि सेकेन्ड डिग्री, यो by स्क्वायर छ, यो सेकेन्ड डिग्री भयो। अब यहाँनिर 2gx छ, 2gx इन्टु 1 भन्न सक्छु मैले यहाँ,
2gx into 1 भनेको 1। अब 1 भनेको त यो भ्यालु पनि हो भनेपछि एलेक्स त्यो लेट गरे मात्र हो कुनै लेट गरे हो। यो जुन लाइन छ नि हाम्रो, यो लाइन जुन हाम्रो कर्वमा दुईटा पोइन्टमा छोड गएको छ हो, त्यो लाइनको इक्वेसन हो क्या यो, त्यसलाई लेट गरे हामीले। अब यहाँनिर my/n भनेर माने, त्यसै गरी यहाँनिर 2fy छ, यहाँ पनि lx प्लस my/n ले मल्टिप्लाई गरेँ र फाइनली c मा मैले के गरेँ, lx प्लस my/n को स्क्वायर गरेँ। यति गरेँ भन्दा यो होमोजेनियस, किनभने मैले हेर है त, यदि मैले lx प्लस my c इन्टु lx प्लस my/n मात्रै गऱ्यो भने त यसले मलाई के दिन्छ, cl/n x दिन्छ, cm/n y दिन्छ। अब यो त डिग्री 1 मात्रै भयो नि त, डिग्री 1 मात्रै भयो त होमोजेनियस बनाउन सकिँदैन, त्यही भएर। अब यसले त मलाई के दिन्छ, lx स्क्वायर प्लस 2lm xy प्लस m स्क्वायर y स्क्वायर दिन्छ भनेपछि त्यो त होमोजेनियस भयो। हो, यसले चाहिँ मलाई के दिने भयो त, एउटा होमोजेनियस इक्वेसन दिन्छ, ठिक छ। र यो चाहिँ ओरिजिनबाट पास हुन्छ, किनभने यहाँनिर 0 भ्यालु हाल्दा त भ्यालु आउने भइहाल्यो, ठिक छ। र 0 हाल्ने कुरा मात्रै होइन है, 0 हाल्ने कुरा मात्रै होइन, यसले मलाई होमोजेनियस इक्वेसनै दियो है त, होमोजेनियस इक्वेसनको कन्डिसन दियो। हो, अब यस्तो काम गर्नुपर्ने हुन्छ, जति बेला यस्तो खालको क्वेसन सोध्छ त्यति बेला आइहाल्छ है त। यतिसम्म हामीले बुझ्यौँ है। एक दुईवटा कुराहरू छ, अब हाम्रो भ्युवर्सहरूलाई पनि त्यो यो कुराले थोरै टेन्सन दिएको हुनसक्छ, त्यो बाइसेक्टरवाला, त्यो बाइसेक्टरको म एउटा सेपरेट 10-15 मिनट्सको भिडियो नै बनाइदिन्छु। त्यहाँनिर थोरै कन्फ्युजन भयो, त्यसलाई हामीले एनालाइटिकल जियोमेट्रिकल्ली चाहिँ बुझ्यौँ होइन, जियोमेट्रिकल्ली टर्निङ अनुसार बुझ्यौँ। तर अब अझै क्लियरली बुझ्नको लागि एनालाइटिकल्ली गर्नुहुन्छ। हाम्रो जेनरली कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि एनालाइटिकल्ली गरेको कुरा अलिकति कङ्क्रिट हुन्छ क्या, किनभने त्यो कुरा प्रुभै गर्न सकिन्छ भने मोर कन्क्रिट हुन्छ। तर जियोमेट्रिकल्ली दिँदाखेरि चाहिँ जियोमेट्रिकल्ली प्रुफ दिन सकिएन भने त्यो कन्क्रिट हुँदैन क्या, त्यही भएर त्यो काम गरौँला, केही छैन। एक्जाम्पलहरू आफै प्र्याक्टिस गर्नु है, किनभने अब हामीले गर्ने प्रब्लमहरू गरिसकेपछि एक्जाम्पल पनि गर्न सकिन्छ, हेर्न पनि सकिन्छ। अनि एडिसनल क्वेसन्सहरूमा प्रब्लम भयो भने नि सोध्नुपर्छ। सपोज सिम्पल क्वेसनहरू छ भने एउटा मात्रै गर्छु होइन, जस्तै यहाँनिर के सोधेको छ, फाइन्ड द सिङ्गल इक्वेसन रिप्रेजेन्टिङ नम्बर। म सिरियली गर्दै जान्छु। नम्बर 1 भयो, अनि नम्बर 1 मा के सोधेको छ, फाइन्ड अ सिङ्गल इक्वेसन रिप्रेजेन्टिङ अ लाइन पेयर, ठिक छ। सबैले हेर्नु भएकोले नि फाइन्ड अ सिङ्गल इक्वेसन रिप्रेजेन्टिङ अ लाइन पेयर भनेर भनेको छ है। अब सबैभन्दा गाह्रो टाइपको नि हेरौँ। सपोज क्वेसन नम्बर सी हो है त, क्वेसन नम्बर सी हो, x प्लस y प्लस 2 इक्वल्स टु 0 छ एउटा इक्वेसन। नेक्स्ट इक्वेसन के छ, x प्लस 2y प्लस 1 इक्वल्स टु 0 छ। अब यो दुईटालाई के गर्ने हो, मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गर्ने x प्लस y प्लस सिङ्गल इक्वेसन, x प्लस 2y प्लस 1 इक्वल्स टु 0। यहाँनिर के भनेको x स्क्वायर प्लस 2xy प्लस x प्लस yx प्लस 2y स्क्वायर प्लस 2 इक्वल्स टु 0 आउने हो। यो सिङ्गल इक्वेसन भयो। 2xy प्लस xy भनेपछि 3xy प्लस 2gx भनेपछि यहाँनिर यो x मात्रै आयो, 2y स्क्वायर प्लस 2 इक्वल्स टु 0 आयो होइन। अब भ्यालुहरू लेख्न त पक्कै पनि सोधेको छैन, भ्यालुहरू लेख्न सोधेको छैन। यति काम गरेँ हाम्रो पुगिहाल्छ। मैले कहीँ गल्ती गरेँ, कहीँनिर गल्ती गरेँ, हेर्नु है त। x स्क्वायर प्लस 2xy प्लस x आयो, yx एउटा टर्म छुट्यो क्या सर? एउटा टर्म छुट्यो जस्तो छ। y ले हो कि कुनले? y ले मल्टिप्लाई भयो, yx 2y स्क्वायर प्लस y हुन्छ यहाँ y हुन्छ, अनि 2 ले पनि त गराएको छैन नि त। 2x प्लस 4y प्लस 2 इक्वल्स टु 0 पनि त हुन्छ नि त होइन। भनेपछि एज अ होल के आउँदो रहेछ, xy आयो, यहाँनिर 3xy आयो प्लस 2y स्क्वायर छ प्लस यहाँनिर 3x हुने रहेछ, यहाँ y छ, यहाँ y छ, 5y हुने रहेछ प्लस 2 इक्वल्स टु 0 हुने रहेछ। यो हाम्रो इक्वेसन हुने भयो, ठिक छ। अरू क्वेसन दुईवटा छ, स्विफ्टली गर्न सकिहाल्छ, केही गाह्रो छैन।
यो पहिलो क्वेसन भयो। नेक्स्ट क्वेसन के भनेको छ भने डिटरमाइन द लाइन्स रिप्रेजेन्टेड बाई द इक्वेसन्स भनेको छ। अब हामीले जुन काम गऱ्यौँ त्यसको उल्टो काम गर्नु पर्यो, जुन काम गऱ्यौँ त्यसको उल्टो काम गर्नु पर्यो। सुरुमा चाहिँ तपाईँको भन्नुहुन्छ भने एउटा होमोजेनियस गर्नुपर्ने हुन्छ, अर्को होमोजेनियस जेनरल इक्वेसन त्यही फर्स्ट इन्टु लास्ट मेथड लगाएर फ्याक्टराइज गरेर त्यो दुईटा टर्म फ्याक्टराइज गरेर पनि गर्न सक्यो। जस्तै हामी बी नम्बरको गर्छौँ, 2 को बी एक्स स्क्वायर माइनस 5xy प्लस 4y स्क्वायर इक्वल्स टु 0 छ। नर्मल गऱ्यौँ भने एक्स स्क्वायर माइनस 4xy माइनस xy प्लस 4y स्क्वायर इक्वल्स टु 0 भयो। यहाँ x कमन लियो भने x माइनस 4y आउँछ, यहाँनिर y कमन लियो भने x माइनस 4y आउँछ इक्वल्स टु 0 भयो। यहाँनिर x माइनस 4y अनि x माइनस y इक्वल्स टु 0 भयो र यहाँबाट दुईटा लाइन आइहाल्यो हैन। यो कुरा त सिम्पल भइहाल्यो। अब सपोज हामीलाई यस्तो नदिएर हामी 2 नम्बरमा थियौँ है, 2 नम्बरमा थियौँ, यस्तो नदिएर हामीलाई के दियो त भन्दा हामीले डी नम्बरको हो यो। अब एक्स स्क्वायर प्लस 2xy प्लस y स्क्वायर माइनस 2x माइनस 2y माइनस 15 इक्वल्स टु के छ 0 भन्ने छ। अब यसलाई हामीले कसरी गर्न सकिन्छ होला? यसलाई सुरुको त्यो लेफ्ट एक्स स्क्वायर प्लस 2xy प्लस y स्क्वायरलाई चाहिँ अघि यस्तै हैन 2 प्लस 1 3 हुन्छ। कसरी गर्न सकिएला त? यसको मेथोडोलोजी के होला त? कुन तरिकाले भन त के गर्न सकिएला? हामीसँग स्ट्रेट लाइनको पेयर भेट्नु पर्ने छ हैन। स्ट्रेट लाइनको हामीले पेयर भेट्नु पर्ने छ। हाम्रो इक्वेसन के थियो? दुईटा स्ट्रेट लाइनको पेयर हामीले निकाल्नु पर्ने छ। यसलाई कसरी गर्न सकिएला त? एकदम सिम्पल तरिका छ। हेर है त, एक्स स्क्वायर भयो अनि मैले यहाँनिर एक्स इन्टु 2y लेखेँ प्लस y स्क्वायर भयो। ठिकै छ, ल अर्को स्टेपमा गरौँ ल। माइनस 2y माइनस 15 इक्वल्स टु 0 भयो है। अब एक्स स्क्वायर छ, मैले यहाँको x र यहाँको x कमन लिन्छु है त, प्लस x 2y 2 पनि कमन, ठिक छ 2 कमन नलिऊ, 2y माइनस 2 प्लस y स्क्वायर माइनस 2y माइनस 15 इक्वल्स टु 0 हुन्छ। यो दुईटा कमन लिएको 2y माइनस 2। अब यसलाई क्वाड्रेटिक इक्वेसन बनाऊ। क्वाड्रेटिक इक्वेसन बनाउँदा x इक्वल्स टु के आउने भयो? माइनस b भने चाहिँ माइनस 2y माइनस 2 आयो, प्लस माइनस b स्क्वायर भनेपछि 2y माइनस 2 को होल स्क्वायर माइनस 4, a को भ्यालु कति छ? 1 छ, 1 आयो। अनि b भनेपछि यति भयो, y स्क्वायर माइनस 2y माइनस 15। अब यहाँनिर देखिन्छ क्या पर्फेक्ट स्क्वायरले कसरी कुन चाहिँ इक्वेसनमा x इक्वल्स टु माइनस 2b प्लस माइनस माइनस 2b सरी माइनस 2b हो ल, ठिक छ। अनि 2a भने चाहिँ 2 इन्टु 1 भयो। माइनस 2b कि b? माइनस b हो यार, थर्ड माइनस b हो। ठिक छ, कन्फ्युज भइन्छ, म पनि कन्फ्युज भएको छु, केही छैन। अब यहाँनिर माइनस 2y माइनस 2 भयो प्लस माइनस। अब हेरौँ है त, यसलाई हामी ब्रेक गरौँ। के आउँछ? 4y स्क्वायर माइनस 2 2 2 तीनटा 2 भनेपछि 8y आयो प्लस 4 आयो है। यहाँनिर माइनस 4y स्क्वायर आयो, माइनस 4y स्क्वायर आयो, यहाँनिर प्लस 8y आयो, अनि यहाँनिर कति आउने गयो? 60 आयो भने चाहिँ प्लस 60 आउँछ, यहाँनिर आयो बाई 2 आयो। अब 4y स्क्वायर क्यान्सल, 8y क्यान्सल, यहाँनिर 64 आयो, 4 प्लस 60 भने 60 आयो, 64 भने चाहिँ यहाँ कति आयो? माइनस 2y माइनस 2 प्लस माइनस 8 डिभाइडेड बाई 2 आयो। अब यसले चाहिँ टेकिङ प्लस टेकिङ माइनस गरेर काम गर्ने हो। अघिको हाम्रो तरिकाले काम दिँदो रहेछ नि। अब यहाँनिर मेरो हेर्नुहोस् है त, सपोज x इक्वल्स टु माइनस 2y माइनस 2 प्लस माइनस रुट अन्डर 8y आएको भए त यो y को पावर 1/2 हुन्थ्यो नि त। कस्तो छ? यस्तो फर्म आएको भए सपोज गरेको
रुट अन्डर 8y आयो अरे यो y को पावर त 1/2 हुन्छ यसले त स्ट्रेट लाइन त कुनै तरिकाले नि दिँदैन नि हो त्यही कुरा भन्न खोजे हामी अब प्लस माइनस भ्यालु लिने आफ्नो काम भइहाल्छ ल यो कुरा पनि हामीले बुझ्यौँ क्वेसन नम्बर 2 पनि यहीँनेर खतम हुन्छ अब हामी हेर्छौँ हाम्रो क्वेसन नम्बर 3 फाइन्ड द एंगल बिट्विन पेयर अफ लाइन्स भनेको छ क्वेसन नम्बर 3 मा तीनवटा क्वेसन छ म दुईटा गरिदिन्छु बी र सी ए नम्बर सजिलो छ बी मा के छ भने ए मा चाहिँ एउटा होमोजेनियस इक्वेसन छ सिम्पली केही गाह्रो हुँदैन बी मा के छ एक्स स्क्वायर यो पनि होमोजेनियस त होमोजेनियस हो xy cot थीटा माइनस y स्क्वायर इक्वल्स टु 0 छ ठीक छ अब हामीले के गर्नु पर्यो यो एउटा होमोजेनियस इक्वेसन हो कम्पेयरिङ विथ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर गर्ने त्यो लेख्ने लाइन अब a कम्पेयर गर्यो भने a को भ्यालु कति छ 1 छ हैन ax स्क्वायर प्लस 2hxy ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर अब यहाँनिर हेर्नुस् त यहाँनिर त 2h भनेको प्लस 2h छ यहाँनिर माइनस छ मैले 2h भनेको माइनस 2 cot थीटा लेख्न सक्छु 2h भने 2 cot थीटा माइनस 2 cot थीटा मिल्छ भनेपछि h को भ्यालु मैले माइनस cot थीटा लेख्न मिल्यो मिल्यो h को भ्यालु माइनस cot थीटा हुने भयो त्यसैगरी b को भ्यालु माइनस 1 लेख्न मिल्छ मिल्छ अब tan थीटा को भ्यालु हालौं tan थीटा इक्वल्स टु प्लस माइनस h स्क्वायर माइनस ab डिवाइडेड बाइ a प्लस b हो हैन अब यहाँनिर प्लस माइनस h स्क्वायर भनेको के छ माइनस cot थीटा भनेपछि फर्मुला हजुर एंगल भेट्ने 2 पनि हुन्छ हजुर ए अगाडि 2 पनि हुन्छ ल ठीक छ यहाँ 2 आयो अब a को भ्यालु कति छ a को भ्यालु 1 छ b को भ्यालु कति छ माइनस 1 छ डिवाइडेड बाइ a प्लस b भनेको कति आयो a प्लस b 0 आयो भने थीटाको भ्यालु कति हुँदो रहेछ 90 ल यति नै हो गर्नुपर्ने अलिकति दिमाग खराब मात्रै गरायो ल यति आयो बुझ्यो है अब नेक्स्ट क्वेसन हेरौँ क्वेसन नम्बर सी यसकै 3 को सी 3 को सी मा के दिएको छ भने हामीलाई x स्क्वायर माइनस 5xy प्लस 4y स्क्वायर प्लस x प्लस 2y माइनस 2 इक्वल्स टु 0 भन्ने छ यो भ्यालु छ अब यसको क्वाड्रेटिक गरेर सल्भ गर्ने यसको भ्यालु निकाल्नको लागि हेरौँ है त ल सुरुमा a को भ्यालु कति आयो 1 आयो h को भ्यालु -5/2 आउँछ यहाँ जनरल इक्वेसनसँग कम्पेयर गर्ने यस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 सँग कम्पेयर गरे नि h को भ्यालु -5/2 आयो हैन ठीक छ b को भ्यालु कति आउँछ 4 आउँछ यहाँनेरि x छ भनेपछि 2g को भ्यालु कति आयो 1 आयो नि त हैन 2g 1 आयो भनेपछि g को भ्यालु कति आयो 1/2 अनि 2fy छ 2fy इक्वल्स टु 2 हुन्छ कि हुँदैन हुन्छ सरी 2f इक्वल्स टु 2 भनेपछि f को भ्यालु कति आयो 1 आयो र c को भ्यालु कति आयो -2 आयो अब यसलाई कसरी सल्भ गर्ने होला त योबाट के निकाल्नु छ हाम्रो यो एंगल निकाल्नु पर्ने एंगल बिट्विन लाइन्सहरु यसलाई कसरी सल्भ गर्न सकिन्छ होला सोचौँ त एकचोटि हामीसँग पक्कै पनि केही न केही फर्मुला त हुनु पर्ने हो पछाडी हामीसँगको फर्मुला जुन छ हामीले त अघि के को भ्यालु निकाल्यौं त ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर भन्ने निकाल्यौं त्यसमा त सजिलैसँग निक्लिदो रहेछ अब यसको एंगल निकाल्नु पर्यो भने कसरी निकाल्न सकिन्छ होला यसलाई दुईटा स्ट्रेट लाइन बनाउन सकिएला एउटा कुरा हामीले यो भ्यालु झिक्यौं हैन ठीक छ ल यो भ्यालु झिक्यौं अब यसलाई मैले दुईटा स्ट्रेट लाइन यो भ्यालु ननिकाल्दा नि हुन्थ्यो फरक पर्दैन यो मेरो दुईटा स्ट्रेट लाइन मैले झिके है भनेपछि पर्फेक्ट स्क्वायर हुन्छ भनेर देखाउनु पर्यो पर्फेक्ट स्क्वायरबाट मैले दुईटा लाइन झिके दुईटा लाइन झिकिसकेपछि त्यहाँबाट म स्लोप निकाल्न सक्छु सकिन्छ स्लोपबाट आउँछ
सुरुमा के देखाउनु पऱ्यो, यो पर्फेक्ट स्क्वायर लाइन हुन्छ भनेर देखाउनु पऱ्यो। ठिक छ ल, म नि सिक्दैछु है, म नि सिक्दैछु, म नि बिर्सिन्छु थोरै थोरै। मैले प्र्याक्टिस यो चाहिँ एकचोटि पहिले मैले 2 वर्ष अगाडि पढाएको हो, तर क्वेसन नगरेर बिर्सेँ कि मैले। म्याथ भनेको चाहिँ यस्तो हुन्छ कि क्वेसन प्र्याक्टिस गरेन भने बिर्सिन्छ। ठिकै छ ल हेरौँ। अब यसलाई के गर्ने, एक्स स्क्वायर लेखेँ, यो एक्स र यो एक्स छ, यहाँनिर मैले प्लस एक्स माइनस 5y प्लस 1 लेख्न मिल्छ, यो र योबाट एक्स कमन लिएर, अनि प्लस 4y स्क्वायर प्लस 2y माइनस 2 इक्वल्स टु 0 लेख्न मिल्छ, मिल्छ। अब क्वाड्रेटिक बनाउँ, एक्स इक्वल्स टु माइनस 5y प्लस 1 भयो, प्लस माइनस यहाँनिर के भयो त, माइनस 5y प्लस 1 को स्क्वायर माइनस 4 इन्टु 1 इन्टु 4y स्क्वायर प्लस 2y माइनस 2 हुने भयो, यतापट्टि 2 आउने भयो। ठिक छ। अब यहाँनिर हेरौँ, यहाँनिर माइनस 1 माइनस 5y पनि लेख्न सक्यो, प्लस माइनस यो भनेको त 1 माइनस 5y पनि भयो भने चाहिँ मैले 1 लेखेँ, माइनस 10y भयो, प्लस 25y स्क्वायर लेख्न मिल्छ, मिल्छ। अब यहाँनिर माइनस 4 माइनस भने चाहिँ माइनस 16y स्क्वायर आयो, यो र यो मल्टिप्लाई गरे, अनि प्लस 8y आयो, सरी माइनस 8y आयो, अनि प्लस 8 आयो, मिल्छ, डिभाइडेड बाई 2 भयो। अब यो भनेको माइनस 1 माइनस 5y प्लस माइनस 25y स्क्वायर माइनस 16y स्क्वायर भनेको 9y स्क्वायर, माइनस 10y माइनस 8y भनेपछि माइनस 18y प्लस 9 आयो, डिभाइडेड बाई 2 आयो, माइनस 1 माइनस 5y प्लस माइनस, अब यो भनेको 3y को होल स्क्वायर माइनस 2 इन्टु 3y। अब 18 बनाउनुको लागि कति चाहियो, 3 चाहियो होइन, अनि यो 3 स्क्वायर भयो भने चाहिँ यसले पर्फेक्ट स्क्वायर दियो, इसमें 18 पर्फेक्ट स्क्वायर दियो। अब पर्फेक्ट स्क्वायरको चाहिँ दुईटा लाइन निकाल्न सकिन्छ, इसमें यो भयो, अब योबाट यो बाहिर निस्किन्छ। अब हेर है त, यहाँ अझै म गरिदिन्छु, डिभाइडेड बाई 2 भयो है, यहाँनिर के आउने हो, माइनस 1 माइनस 5y प्लस माइनस 3y माइनस 3 को होल स्क्वायर भयो, डिभाइडेड बाई 2, यहाँनिर एक्स छ, एक्स इक्वल्स टु माइनस 1 माइनस 5y, अथवा माइनसलाई मैले भित्र छिराएर यहाँ माइनस यहाँ प्लस लेख्न मिल्छ, अनि यहाँनिर प्लस माइनस 3y माइनस 3 लेख्न मिल्यो, डिभाइडेड बाई 2। अब यहाँबाट एकचोटि पोजिटिभ सोचेर एउटा लाइन आयो, अर्कोचोटि नेगेटिभ सोचेर अर्को लाइन आयो, अब यहाँ दुईटा लाइन आयो, 2 लाइन्स आयो, अनि त्योबाट m1 र m2 निकाल्ने, m1 र m2 आयो, अनि यो फर्मुला लाउने tan थीटा भनेको प्लस माइनस m1 माइनस m1 प्लस m2 कि माइनस m1 प्लस m2 1 माइनस m1 m2, यसरी निकाल्न सकियो, सकिन्छ। अलिकति लामो हुन्छ हुन त, केही फरक छैन। अब कुनै बेला मैले छोटो प्रोसेस भेटेँ भने म तिमीलाई भनिदिन्छु, यसको छोटो प्रोसेस पनि होला सायद। अहिले चाहिँ मलाई यही यस्तै गरेर गरे जस्तो लाग्छ हो, पहिले 10 तिर पनि हुन्छ यस्तो क्वेशन। 10 तिर हामीले पेयर अफ लाइन्स पढायो होला, 11 कोर्स धेरै हाल्दै ए नयाँ एसएलसी हाल्यो होला। हाम्रो पालिमा चाहिँ पेयर अफ स्ट्रेट लाइन पढेको छैन, म्याथ्सले सिनियरको लिमिट पनि पढ्न चाहिँ पढ्यो होला तिमीहरू, लिमिटको कन्सेप्टहरू पनि हाल्दा ठिकै छ, राम्रै कुरा हो, हल्का सजिलो हुन्थ्यो। होइन लिमिटको कन्सेप्टहरू त सानैदेखि बुझाउँदा नि हुन्छ, 9-10ले राम्ररी बुझ्छ लिमिटको कन्सेप्टहरू। म नि पहिले कलेजमा चाहिँ पढाउँदै हुन्थ्यो, तर म आफै लिमिटको हिसाबहरू गर्थेँ क्या, त्यो बेलामा लिमिटको हिसाब मजा आउँथ्यो 9-10मा लिमिटको हिसाब गर्नु। यो क्वेसन नम्बर 3 पनि सकियो। अब क्वेसन नम्बर 4 मा के छ भने, फाइन्ड द इक्वेसन अफ बाइसेक्टर्स अफ एङ्गल बिट्विन द पेयर अफ लाइन्स भनेको छ। यहाँनिर केही इक्वेसनहरू दिएको छ र त्यो इक्वेसनको हामीले के निकाल्नु पर्यो, बाइसेक्टरको इक्वेसन निकाल्नु पर्यो। अब हामीले सिधै फर्मुला याद गर्नु पर्यो। फर्मुला के छ हाम्रो बाइसेक्टरको, एच ब्र्याकेट x स्क्वायर माइनस y स्क्वायर माइनस वाइ स्क्वायर इक्वल्स टु a माइनस b ब्र्याकेट xy। अब मलाई के चाहिने रहेछ, एबिएच चाहिने रहेछ। एबिएच भएपछि मैले भ्यालु निकाल्न सक्ने रहेछु। यहाँनिर हामीसँग 3वटा क्वेसन छ, ए नम्बरको तिमीले गर्नु, बी र सी म गरिदिन्छु। बीमा के छ भने एक्स स्क्वायर प्लस 2xy कसेक थीटा प्लस वाइ स्क्वायर इक्वल्स टु 0 छ।
अब यहाँबाट a को भ्यालु कति आयो 1 आयो h को भ्यालु कति आयो cosec थीटा आउँछ कि आउँदैन 2h = 2 आउँछ 2 cosec थीटा आउँछ हैन 2h = 2 cosec थीटा हुन्छ कि हुँदैन अनि काटिन्छ अनि b को भ्यालु 1 आयो कि आएन अनि क्लियर छ अनि क्लियर हुनु पर्यो भनेपछि हाम्रो इक्वेसन के छ hx² - y² = a - b xy भनेर छ h को भ्यालु cosec थीटा आयो x² - y² = 1 - 1 xy आयो भनेपछि cosec थीटा x² - y² = हाम्रो 0 आउने भयो भनेपछि हाम्रो 4b 4 को b अब यो cosec थीटालाई उता पठाइदिँदा हुने रहेछ x² - y² = 0 x² = y² भन्ने चाहिँ हाम्रो इक्वेसन हुने रहेछ हैन cosec थीटा मलाई पठाउन त मन थिएन तर ठिकै छ cosec थीटाको भ्यालु यस्तो हो क्या मलाई अब केमा चाहिँ कन्फ्युजन भयो भन्दा जस्तै अब cosec थीटाको भ्यालु चाहिँ हाम्रो भन्नुहुन्छ भने तर 0 हुन पाउँदैन नि थीटाको भ्यालु 0 भयो भने त इन्फाइनाइट आइहाल्छ नि हैन त्यही भएर जस पठाउन पाइन्छ त्यसरी पठाउन पाइने रहेछ किन पठाउन पाइन्छ क्लियर भयो है किनभने sin थीटा अब यो भ्यालु 0 नै हुन पाउँदैन के 0 कति बेला हुन्छ होला त cosec थीटा cosec थीटा 0 हुने भनेको चाहिँ तपाईको भन्नुहुन्छ भने 180 मा हैन cos c 270 मा हुन्छ 270 हैन 270 मा नि हुँदैन 180 मा पनि हुँदैन अब cosec थीटाको भ्यालु 0 हुँदाखेरि के हुन्छ हेर है त cosec थीटाको भ्यालु ल मैले थीटाको भ्यालु भेट्ने कोसिस गरे cosec थीटा 0 यो भनेको 1/sin थीटा = 0 अब यति बेला त sin थीटा यो 0 ल्याउनको लागि त sin थीटाको भ्यालु के हुनुपर्छ इन्फाइनाइट हुनुपर्छ भने 0 त हुनै पाउँदैन cosec थीटा त्यही भएर भन्न सक्यो त्यसैले उतापट्टि पठाउन पाइन्छ यो बुझ्यौं अब अर्को एउटा सी नम्बरको क्वेशन सी नम्बरमा चाहिँ तपाईको भन्नुहुन्छ भने के छ हामी 4 को सी मा छौं 4 को सी मा के छ भने ax² + 2hxy + by² + k x² + y² = 0 छ अब यसले लफडा गरे यहाँनेरि के लफडा गर त केही लफडा गरा छैन यसरी लेख्न मिल्छ यसलाई ax² + 2hxy + by² + kx² + ky² = 0 लेख्न मिल्छ अब यो र यो कमन लिने के आयो a + k भनेको x² + 2hxy छ अनि यो र यो कमन लिने यहाँनेरि b + k आउँछ y² = 0 आउँछ अब हाम्रो a को भ्यालु कति भयो a + k भयो h को भ्यालु कति भयो 1 भयो अनि b को भ्यालु b + k भयो अब यहाँनेरि पुट गरौँ h को भ्यालु त 1 छ भने x² - y² आउने भयो a को भ्यालु कति छ a + k छ b को भ्यालु कति छ b + k छ भने -b - k लेख्न मिल्यो xy आयो x² y² = k र k क्यान्सल भयो a - b xy चाहिँ हाम्रो यो इक्वेसनको के हुने रहेछ त बाइसेक्टरको इक्वेसन हुने रहेछ यसलाई अरु डिभाइड गरे हाम्रो 4 को सी मा फेरि h को भ्यालु पनि आछ त 4 को सी मा h = h लेख्नु पर्ने रहेछ यहाँ h लेख्नु पर्छ आफ्नैसँग कम्पेयर गरिरहेछौं नि त यो h त डिफरेन्ट हो भनेर मान्नु पर्ने रहेछ के यहाँनेरि ठीक छ h डिफरेन्ट भनेर मान्नु पर्ने रहेछ क्लियर भयो ल आफ्नै स्ट्यान्डर्ड भ्यालुसँग भन्ने बेला चाहिँ हैन यो स्ट्यान्डर्ड इक्वेसन होइन नि त हैन मतलब त्यो प्याराबोला पनि y² = 4x मा इक्वेसनमा 4x छ भने a = a भनेर गरे यस एक्ज्याक्टली त्यही कुरा भयो सही त्यो पार्ट चाहिँ सेम नै हुन्छ त्यसरी सेम आउने रहेछ ठीक छ अब हामीले फोन नम्बरसम्म सक्यौं है फोन नम्बरसम्म हाम्रो क्लियर भयो अब हामी जान्छौं 5 नम्बरमा 5 नम्बरमा के भनेको छ भन्दाखेरि हामीले इक्वेसन दिएको छ
होमोजेनियस जेनरल इक्वेसन, त्यो जेनरल इक्वेसनले एउटा पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्नुपर्छ भनेर देखाउनु पर्ने छ। ठिक छ। अब दुईटा इक्वेसन छ, दुईटा इक्वेसन जेनरल छ, म एउटा गरिदिन्छु है त। म गरिदिन्छु तपाईँलाई 5 को बी गरिदिन्छु। के छ 6x² माइनस xy माइनस 12y² माइनस 8x प्लस 29y माइनस 14 इक्वल्स टु 0 छ होइन। अब यसलाई कसरी सल्भ गर्ने त भन्दा हाम्रो एउटा अघि म्याट्रिक्स थियो नि, त्यो म्याट्रिक्स सुरुमा भ्यालु झिक्ने। कम्पेयर केसँग गर्नु पर्यो ax² प्लस 2hxy प्लस by² प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 सँग। यो माइनस 14 हो, माइनस 14 हो। a को भ्यालु कति आयो 6, h को भ्यालु कति आउँछ माइनस 1/2, b को भ्यालु कति आउँछ माइनस 12, g को भ्यालु कति आउँछ माइनस 8, 2gh हुन्छ 2g इक्वल्स टु माइनस 8 भयो, 4 माइनस 4। f को भ्यालु यो 29 हो, 29/2, f को भ्यालु 29/2 अनि c को भ्यालु माइनस 14। यति आयो। अब हामीले चेक गर्नको लागि जस्ट त्यो म्याट्रिक्समा भ्यालु पुट गर्ने हो, अरू केही गर्नु परेन। हाम्रो म्याट्रिक्स के थियो a h g h b f g f c, यसमा पुट गर्ने। कति हुन्छ a को भ्यालु 6, h को भ्यालु माइनस 1/2 अनि g को भ्यालु माइनस 4, h को भ्यालु माइनस 1/2, b को भ्यालु माइनस 12, f को भ्यालु 29/2 अनि g को भ्यालु माइनस 4, f को भ्यालु 29/2, c को भ्यालु माइनस 14। यो भ्यालु पुट गर्ने। यो वाला तीनवटा मल्टिप्लिकेसन सिकेको छैन सिकेको छैन, दुईटासम्म म्याट्रिक्स भर्खर पढिरह्यो, डबलसम्म चाहिँ आउँछ तिनवटाको चाहिँ भर्खर। ए ओके ओके ओके, त्यसो भए तिमीलाई स्यारस रुल सिक्दा सजिलो होला है त। स्यारस रुल ठिक छ, यस्तो गर्नु पर्ला। जस्तै के गर्ने भने यस्तो खालको फर्मेटमा आयो भने कहाँ लेख्नु त, यहीँ लेखिदिन्छु। जस्तै यसरी आयो नि, सुरुमा के गर्ने 6 लेख्ने, माइनस 1/2 लेख्ने, माइनस 4 लेख्ने, त्यसपछि 6 लेख्ने, माइनस 1/2 लेख्ने, अनि त्यसपछि माइनस 1/2 माइनस 12 29/2 लेख्ने, माइनस 1/2 माइनस 12 लेख्ने, त्यसपछि माइनस 4 29/2 लेख्ने, माइनस 14 लेख्ने, माइनस 4 लेख्ने, 29/2 लेख्ने। अब के गर्ने भने हेर्नुहोस् है त, यसले यो फर्स्ट पोइन्ट भयो हाम्रो। फर्स्टले यसलाई फर्स्ट भनौँ, ए भनौँ, यसलाई बी भनौँ, यसलाई सी भनौँ। यसलाई मल्टिप्लाई गरिन्छ, यसलाई थर्डलाई मल्टिप्लाई गरिन्छ। ठिक छ। त्यसै गरी यो भयो अनि फेरि रिपिट गर्नु, यो माइनस 4 29/2 अनि माइनस 14 पनि आउने रहेछ, यो हुन्छ है। अनि त्यसपछि यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने। ठिक छ। अनि फेरि के गर्ने, अझै मिलेन क्या, स्यारस रुलले बिर्स्यो क्या, कस्तो हुन्छ भने 6 भयो, 6 ले माइनस 12 माइनस 14 लाई अनि नभए ती फर्मुला ल्याइदिए रियल फर्मुला त्यति गरेर हैन। रियल फर्मुला भन्दा नि तर तिमीलाई त सिकाइहाल्छ नि, अब सिकाउँछ नि म्याट्रिक्समा हैन। त्यो दुईटै लाउने कि यसको आफ्नो एउटै कुरा हो क्या, त्यो स्यारस रुल लाउनु र त्यो एउटै कुरा हो क्या। जस्ट म चाहिँ के गर्न खोजिरहेको छु नि, यहाँबाट मिलाउन खोजिरहेको छु। जस्तै के हुन्छ 6 × माइनस 12 × माइनस 14 हुन्छ एउटा। त्यसपछि अर्को भनेको नेक्स्ट भनेको माइनस 1/2 छ, माइनस 1/2 केसँग मल्टिप्लाई हुने भयो त भन्दा ठ्याक्कै यो र यो काटिन्छ, यो र यो आउँछ माइनस 1/2 माइनस 1/2 माइनस 1/2। यस्तो हो फर्मुला चाहिँ। जस्तै 6 लिने, 6 लिएपछि यसलाई हटाइदिने, यसलाई हटाइदिने अनि यो लिन्छ, बाँकी चारवटा लिने। जुन पोइन्टले लिन्छ त्यो त्यसको रो र कोलमलाई लेख्छ। यही हो, यो मलाई थाहा छ। तर अब योलाई यो गर्दा सेकेन्ड लियो भने नेगेटिभ, यहाँ नेगेटिभ लिनु पर्यो, माइनस 1/2 हुन्छ। यहाँनिर कति आउँछ माइनस 1/2 29/2 माइनस 4 माइनस 14। यो र एउटै हो क्या, प्लस त्यो माइनस 4। ए
अनि यो र यो डिलिट गरिदिने होइन, यो र डिलिट गरेपछि -1/2 -12 -4 29/2 हजुर जुनै पनि लिँदा हुन्छ, यो पनि लिँदा हुन्छ, यो पनि लिँदा हुन्छ, तिनवटाले लिने अनि यस्तो र यस्तो क्रस गरिदिने, यो लिँदा हुन्छ, डायगोनल बाहेक जुनै पनि लिँदा हुन्छ। अब यो पनि स्यारस रुलै अन्तर्गत पर्छ क्या। जस्तै यो चाहिँ लेखेको अब 6 × -12 × -14 यो एउटा भयो, अनि -6 × 29/2 × 29/2 हुन्छ क्या। अब यसलाई हामीले गर्नुपर्ने हुन्छ, तिमीलाई यो भयो भने चाहिँ अझै सजिलो हुन्थ्यो। अब यही गर्दा पनि हुन्छ, फरक पर्दैन। म जस्ट तिमीलाई अलिकति सजिलो हुन्छ भनेर स्यारस रुल सिकाउन मात्रै खोजेँ हो। यो सिकेको थिएँ मिसम ए ठ्याक्क अब सल्भिङ चाहिँ गरेको थिएन। 6 - 1/2 -4 भयो, अनि यहाँनिर हाम्रो -1/2 -12 29/2 भयो, -4 29/2 -14 छ। सुरुको त हाम्रो भ्यालु आयो, यसलाई मल्टिप्लाई गर्ने। त्यसपछि अर्को के आएको छ त हाम्रो -1/2 अनि अब हेरौँ है त यहाँ -4 छ, यहाँ -1/2 छ, यहाँ 6 छ। अब यहाँनिर हाम्रो यो र यो गर्दा प्लस हुने भयो, यो प्लस हुन्छ, यहाँबाट पनि डिटर्मिनेन्ट निकालेर हजुर डिटर्मिनेन्ट निकालेर मल्टिप्लाई गर्नु। मैले जस्ट ट्राई मात्रै गराएँ यहाँनिर मिल्छ कि मिल्दैन भनेर। यस्तै गर्नुपर्छ भन्ने छैन। यो होला, सपोज यो भयो, अनि यो र यो, अनि यो र यो यसरी मल्टिप्लाई गर्ने होइन, अनि यो र यो, अनि यो र यो लिने, अनि यतापट्टि यो र यो र यो लिने, अनि यो र यो, अनि यो र यो लिने हो क्या। के गरिन्छ नि जुन यसरी लिन्छ नि, क्यालकुलेटर छ के गर भने सुरुमा त्यही माथिको सजिलो योवाला सिकेको थिएँ क्लासमा। योवाला तिमीलाई सजिलो किन लाग्छ भने उताको माथिको लागि यो र यो एउटै हो, घुमाउन सकिन्छ जसरी भए पनि क्या। यो र यो लेख्ने एउटै कुरा हो क्या। तर मैले किन यो तिमीलाई सिकाउन खोजेँ भने यसले चाहिँ सजिलो पार्छ क्या काम गर्न। किनभने सर र अब यो निकालिराख्नु परेन नि त, यो एक स्टेप चाहिँ जाने भयो क्या। एक स्टेप भने 2 स्टेप तिम्रो बच्छ क्या, यहाँबाट 2 स्टेप क्यालकुलेट गर्नु पर्दैन क्या। अब यहाँनिर के गर्छ तिमीले, जुन यसरी लिएको छ नि तिनीहरूलाई यो यसरी मल्टिप्लाई गर्ने, प्लस यो योसँग एड गर्ने, प्लस योसँग एड गर्ने, तीनवटा। अनि यताको के गर्ने, यसलाई माइनस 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 गर्ने क्या। भन्नु खोजेको जस्तै यहाँ के आउँछ 6 × -12 × -14 अनि प्लस के आउँछ -1/2 × 29/2 × -4 आउँछ। अर्को रुलले गऱ्यौँ नि हामीले म्याट्रिक्सको, त्यसमा चाहिँ त्यो डिटर्मिनेन्ट निकाल्ने अनि त्यो 6 ले मल्टिप्लाई गर्ने जस्तै गर्दा त्यति हो। अब यो डिटर्मिनेन्ट झिक्ने भ्यालुबाट एउटा भ्यालु आउँछ, त्यो चाहिँ के मान्ने? त्यो भनेको 0 आउनु पर्यो नि त। ए त्यो 0 आएपछि प्रुफ भयो। अनि पेयर अफ लाइन्स आएन त। अघि हामीले एउटा म्याट्रिक्सको फर्मेटमा काम गरेका थियौँ नि। तिमीलाई यदि म्याट्रिक्समा कन्फ्युजन लाग्छ भने म्याट्रिक्स त बुझे, तर प्रुफ गर्ने चाहिँ 0 आउँछ एउटा। हो 0 आउँछ। 0 आएपछि यो के हुन्छ त, लाइन पेयर बन्यो क्या। हाम्रो योबाट निक्ले हो नि त यो इक्वेसन त, ABC + 2FGH - AF² - BG² - CH² = 0 यहाँबाट निक्ले हो क्या। यो चाहिँ यसलाई चाहिँ म्याट्रिक्सको फर्मेटमा लेखेको हो क्या। जस्तै यदि मैले लिने हो भने के आउँछ, ABC - AF² आउँछ। यसलाई नि मल्टिप्लाई यसरी नै गर, ठ्याक्कै उयो भ्यालु आउँछ क्या। यो = 0 हुँदा हाम्रो पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ नि 0 = 0 भयो। अनि यो भ्यालु भनेको यही भ्यालु हो क्या। त्यही भएर दुइटै लेख्ने एउटै कुरा हो। अब यो स्यारस रुल गर्दा पनि हुन्छ, यो गर्दा नि हुन्छ, अथवा धेरै डिफिकल्ट लाग्यो भने त्यो डाइरेक्टली गर्दा नि हुन्छ। त्यो याद गर्न सकिन्छ, त्यो गर्दा नि हुन्छ। ठिक छ ल। हाम्रो कहाँसम्म सक्यो त भन्दा तपाईँको भन्नुहुन्छ भने हाम्रो यहाँनिर 5 नम्बरसम्म सक्यो है त। 5 नम्बरसम्म त क्लियर छ कुरा है। अब सरी प्रुफ द्याट भयो। ठिक छ। अर्को के छ भने अब के को भ्यालु भेट्नु पर्यो हैन, फाइन्ड द भ्यालु अफ के सो द्याट द इक्वेसन में रिप्रेजेन्ट लाइन पेयर। के को भ्यालु भेट्नु पर्यो जसले चाहिँ लाइन पेयर रिप्रेजेन्ट। म देखाउँछु
क्वेसन चाहिँ त्यो हो। यो चाहिँ हाम्रो 6 नम्बरको हो। 6 नम्बरको म ए गरिदिन्छु, बी गर्नु। एक्स स्क्वायर प्लस kxy छ प्लस गिभन इक्वेसन हो 3x प्लस 5y प्लस 2 इक्वल्स टु 0 छ। अब हामीले यहाँनिर के को के भ्यालु राख्यौँ भने चाहिँ यसले लाइन पेयर रिप्रेजेन्ट गर्छ होला। के को भ्यालु कति राख्छ 0 आउँछ। यस हो त्यही कुरा। अब ठ्याक्कै के गर्न सकिन्छ त्यही गर्नु हुँदैन। अब ए को भ्यालु कति भयो 1 भयो, एच को भ्यालु k/2 अनि बी को भ्यालु 2 अनि जी को भ्यालु 3/2 एफ को भ्यालु 5/2 सी को भ्यालु 2। अब हाम्रो के छ, यदि लाइन पेयर रिप्रेजेन्ट गर्नुपर्ने छ भने एबिसी प्लस 2fgh माइनस एएफ स्क्वायर माइनस बीजी स्क्वायर माइनस सीएच स्क्वायर इक्वल्स टु 0। अब एबिसी हजुर फर्मुला सजिलै छ, यो गर्दा नि हुन्छ। एएफ स्क्वायर बीजी स्क्वायर सीएच स्क्वायर त्यो पनि हुन्छ, ठिक छ। A1 भयो, B2 भयो, G भनेको 3/2 1 इन्टु 2 इन्टु 3/2 2 इन्टु F भनेको 5/2 छ, G भनेको 3/2 छ अनि H भनेको k/2 छ। अब A भनेको 1 छ, F स्क्वायर भनेको 25/4 भयो 5/2 छ, B को भ्यालु 2 छ, G को भ्यालु 3/2 छ भने G स्क्वायर भनेको 9/4, C को भ्यालु 2 छ, H स्क्वायर भनेपछि k/2 छ, k स्क्वायर 4 आयो। अब यहाँनिर यो दुईटा क्यान्सल भयो, यहाँनिर 3 आयो, यहाँनिर यो क्यान्सल भयो 15/2 आयो, सरी 15k/2 आयो, यहाँ k/4 15k/4 आयो, सरी 15k/4 माइनस यहाँनिर 25/4 आयो माइनस यहाँनिर g/2 आयो, g 9/2 माइनस k स्क्वायर/2 इक्वल्स टु 0 आयो। अब एलसिएम लिउँ त, यहाँनिर 4 आयो, यहाँ 12 आयो प्लस 15k आयो माइनस 25 आयो, यहाँ माइनस 18 आयो, यहाँ माइनस 2k स्क्वायर इक्वल्स टु 0 आयो। यसलाई यता पठाइदिउँ, यता पठाइदिइसकेपछि के आउँछ, यहाँनिर 25 18 भनेको कति 43 12 अनि माइनस 43 आयो, यो भनेको कति आउँछ 31 माइनस 31 माइनस 25 माइनस 18 भनेपछि माइनस 43 माइनस 43 प्लस 12 भनेको माइनस 31 माइनस 31 प्लस 15k माइनस 2k स्क्वायर इक्वल्स टु 0 लेख्न मिल्छ होइन। अब यहाँनिर मैले माइनस कमन लिएँ भने 2k स्क्वायर माइनस 15k प्लस 31 इक्वल्स टु 0 आउँछ। अब यहाँनिर के लेख्न मिल्यो हेर्नुहोस् त, 2k स्क्वायर छ 31 छ, 31 त प्राइम नम्बर हो। अब के गर्ने, 31 इन्टु 2 भनेको कति हो 62 लाई 2 ले डिभाइड गऱ्यो भने 231 आउँछ होइन, 31 आयो भनेपछि 31 कसरी निकाल्न सकिन्छ होला, कसरी मल्टिप्लाई गर्दा चाहिँ 31 आउला त, कहीँनिर भन त, कहीँनिर भ्यालु इरोर छ, हेर त भ्यालु इरोर छ 3/2 यो आयो, ठिक छ। एबिसी आयो, यहाँ 3 आयो, यहाँनिर 15 3/2 हजुर कहाँनिर 3/2 एबिसी को भ्यालु 1 2 3/2 लेख्छ सरले 1 2 2 हुन्छ। ए 1 2 2 हुन्छ, 1 2 2 हुन्छ भने चाहिँ 4 आयो है, 4 आयो भने चाहिँ यो त 16 आयो, 16 आयो भने चाहिँ माइनस 43 अनि यहाँनिर 16 आयो, कति आउँछ त 27 आउँछ। 27 कति आयो, यहाँनिर प्लस 20, यहाँ माइनस 27 छ, यहाँनिर प्लस 27 आउने भयो अनि यहाँनिर 54 आयो है। यो र दुईटा मल्टिप्लाई गरेर हेर्नु पर्यो, 54 भने चाहिँ 2 टाइम्स 2 भनेको 7 3 9 इज 27 भनेपछि 9 र 6 मा गर्न सकिने रहेछ, माइनस 9k माइनस 6k प्लस 27 इक्वल्स टु 0 9 प्लस 6 15 यो भनेपछि के कमन लियो भने 2k माइनस 9 आउने भयो अनि यहाँनिर 3 कमन लियो भने 2k माइनस 9 नै आउने भयो भनेपछि 2k माइनस 9 र k माइनस 3 इक्वल्स टु 0 आउने भयो भनेपछि k को भ्यालु 9/2 र k को भ्यालु 3 मा आउने भयो हैन। कुराहरु त सिम्पलै रहेछ, त्यस्तो गाह्रो त रहेन रहेछ, ठिकै छ।
ल यति कुरा पनि बुझ्यौँ के को भ्यालु दुईटा दुईटा भ्यालु क्वाड्रेटिकमा हुन्छ। दुईटा भ्यालुमा यसले सपोर्ट गर्नुभयो बी उस्तै छ हजुर बी यस्तै छ बीको चाहिँ अब लास्टको भ्यालु केमा छ होइन जस्ट के छ त सीमा आएको छ क्या यहाँनिर चाहिँ के लेखा छ सीको भ्यालु के मान्नु पर्यो तरिका उही तरिका उही हो सीको भ्यालु के मान्ने हो अरू केही फरक छैन बुझ्यो है ल यो पनि खतम खलास त्यसपछि अर्को के छ भने हाम्रो क्वेसन नेक्स्ट क्वेसन भनेको 6 नम्बरसम्म सक्यो है हाम्रो 1 देखि 6 सम्म सबै सक्यो 7A छ 7B छ है त 7A मा के छ भने क्वेसन 7A को क्वेसन हामीले के भेट्नु पर्यो फाइन्ड इक्वेसन अफ टु लाइन्स फाइन्ड इक्वेसन अफ टु लाइन्स जसलाई चाहिँ केले रिप्रेजेन्ट गरेको छ x² + 6xy + 9y² + 4x + 12y - 5 = 0 ले रिप्रेजेन्ट गरेको छ फाइन्ड इक्वेसन अफ टु लाइन्स जुनलाई यो जेनरल इक्वेसनले रिप्रेजेन्ट गरेको छ प्रुभ द्याट द लाइन्स आर प्यारलल प्रुभ द्याट लाइन्स आर प्यारलल सुरुमा क्वाड्रेटिक लाएर सेपरेट गर्ने अल्सो फाइन्ड डिस्टेन्स बिट्विन देम ठिक छ अब यसले के सोध्यो यो इक्वेसनबाट दुईटा लाइनको इक्वेसन भेट्ने त्यसको लागि त के गर्नु पर्यो यसलाई क्वाड्रेटिक इन एक्स बनाउने दुईटा हुन्छ क्वाड्रेटिक इन एक्स बनाउने दुईटा आउँछ टु इक्वेसन्स आउँछ त्यो दुईटा इक्वेसन्स भयो अब लाइन्सहरू प्यारलल छन् भनेर प्रुभ गर्नु पर्यो लाइन्सहरू प्यारलल छन् भने y = mx + c को फर्ममा लगाएर m निकाल्ने दुईटैको त्यो दुईटा लाइन्सहरू प्यारलल छन् कसरी लेख्न सकिन्छ होला यिनी दुईटा इक्वेसन आयो y = mx + c गरेर मिल्यो मिल्छ त्योबाट दुईटाको m लाई m दुईटैको m इक्वल आयो भने ट्राई गर्नुपर्छ कि एकचोटि होइन किन उयो लिने रिस्क लिने कुरै छैन नि ल यसलाई ट्राई गरौँ है त x² छ x² + 6xy भने चाहिँ 6xy र 4x को कमन लियो भने x 6y + 4 आयो प्लस 9y² + 12y - 5 = 0 आयो भनेपछि x = -6y + 4 ± 6y + 4 को स्क्वायर - 4 × 1 × 9y² + 12y - 5 आउने भयो डिवाइडेड बाई 2 हुने भयो -6y + 4 ± 6y को स्क्वायर भनेको 36y², 6 × 4 भनेको 24, 24 × 2 भनेको 48, 48y + 16 - 4 × 9 भनेको 36, 36y², 4 × 12 भनेको 48 - 48y आयो, 4 + 5 भने 20, 20 आयो, यहाँनिर 2 आयो, यो क्यान्सल भयो, यो क्यान्सल भयो, 48y 48y क्यान्सल भयो, 46 आयो 6 भयो त्यो x = -6y + 4 ± 36 आयो भने 6 आयो डिवाइडेड बाई 2 भयो अब प्लस लिम भने के हुन्छ x = -6y - 4 + 6 हुन्छ नि यहाँ 2 आयो भने 2x = -6y + 2 आयो भनेपछि 2 2 कमन लिने भने x = -3y + 2 आउने रहेछ भनेपछि 3y + x = 2 एउटा इक्वेसन रहेछ त्यसको 2x चाहिँ कहाँ कमन लियो अब अर्को के छ नेगेटिभ लियो भने x = -6y - 4 - 6/2 छ 2x = -6y - 10 हुँदो रहेछ 2 कमन लियो भने x = -3y - 5 आउने रहेछ इक्वेसन के आयो x + 3y + 5 = 0 आउने भयो है त अब यसको स्लोप जिको y = mx + c लाई दुईटैको -1 - 1 हुन्छ स्लोप आउँछ स्लोप आइसक्यो दुईटैको स्लोप इक्वल भयो भने के आयो त्यही रहेछ त्यही रहेछ अब अर्को पनि क्वेसन छ फाइन्ड द डिस्टेन्स बिट्विन देम डिस्टेन्स फर्मुला कसरी लाउने डिस्टेन्स बिट्विन देम
दुईटाको डिस्टेन्स। दुईटा प्यारलल छ, दुईटाको डिस्टेन्स। अब हेर है त के गर्ने भने नि सबसे सिम्पल तरिका भनेको सपोज मैले यो इक्वेसन लिएँ, माथि लिएँ x + 3y = 2 छ है। यहाँनिर के छ x + 3y + 5 = 0 छ। अब यस्तो टेक्निक लाउने कि सपोज मैले x को भ्यालु 2 सपोज गरेँ, y को भ्यालु 0 सपोज गरेँ नि योलाई सेटिस्फाई गर्छ? कस्तो बुझेन? मैले x को भ्यालु 2 लिए, y को भ्यालु 0 लिए भने यो इक्वेसन सेटिस्फाई हुन्छ? भने 2,0 भन्ने पोइन्ट यहाँनिर पर्छ यो लाइनमा। ठिक छ? अब मैले यो पोइन्टदेखि यहाँसम्म पर्पेन्डिकुलर ताने भने त्यो मेरो डिस्टेन्स हो र यो डिस्टेन्स त यहाँसम्म यो पनि इक्वल हुन्छ, सबै इक्वल हुन्छ। पोइन्ट आयो, यहाँसम्म डिस्टेन्स भेट्न सकिन्छ फर्मुला लगाएर। बुझ्यो कुरा मैले भन्न खोजेको? त्यो भनेको बुझेँ। अनि अर्को पोइन्टले चाहिँ कसरी त्यो गर्नु सर? अर्को पोइन्ट भेट्नै परेन नि, हामीसँग त फर्मुला छ त ax1 + by1 + c डिवाइडेड बाई √a² + b² + c²। a² + b² सरी c² हुँदैन यो फर्मुला। त्यो पोइन्ट चाहिँ त्यसरी सजिलो बनाइदियो क्या त्यसले। 2,0 x1 y1 भयो। ओ x1 y1 भयो नि त, सजिलो बनायो नि त। अथवा तलको पनि एउटा पोइन्ट झिकेर गर्न सक्छौ, तर माथिकै सजिलो होला। तल तिमीले डिस्टेन्स इक्वल्स टु भनेर लेख्ने। डिस्टेन्स इक्वल्स टु के सम केले इक्वल्स बनाउनु होइन, यस्तो लेख्ने नाउ यो 2,0 कसरी आयो भनेर हैन हैन, मतलब त्यो फर्मुलालाई केले इक्वल। नाउ द डिस्टेन्स बिट्विन द लाइन x + 3y = 2 फ्रम पोइन्ट 2,0 टु द लाइन x + 3y + 5 = 0 इज भनेर लेख्ने। a² + b² भन्ने चाहिँ 1² + 3² हुन्छ। ओ 1² + 3² हुन्छ। यहाँ गरौँ न त, यो फर्मुला लाउने डिस्टेन्सको लागि a को भ्यालु यसको 1 छ, 1 x1 भनेपछि 2 आयो, b भनेपछि कति आयो यहाँनिर 3 छ, y1 त 0 छ + 5 डिवाइडेड बाई c भनेको 5 यो भयो कति आउँछ 2 + 5 डिवाइडेड बाई √10 आउने हो, 7 बाई √10 आउँछ। त्यसको डिस्टेन्स कति छ हाम्रो 7 को a, 7 को a को त 3√10, 7 को a को त 3√10/5 छ त, 3√10 2,0 लियौँ हामीले, 2,0 लियौँ। 2,0 भन्ने पोइन्टबाट कहीँनिर हाम्रो इक्वेसन त मिस्टेक भएको छैन। 3 आयो, 5 आयो, x + 3y + 5 -6 - 4 सेम भयो, x प्लस x माइनस 2x 2x -6 - 6 सेम, एकचोटि 2 एकचोटि चाहिँ -10। इक्वेसन त मिल्यो, इक्वेसन मिल्या छ। x + 3y + 5 = 0, x + 3y यहाँनिर 2 छ, यहाँनिर 1 आउँछ नि त, यहाँनिर 1 आउँछ। अब यो भ्यालु मेरो 1 भयो, यो 1,0 भयो नि त। अब मैले 1 नै लेखेँ बा खोइ त मलाई भने। अब के हुन्छ 1 × 1 हुन्छ, यहाँ 1 चाहिँ कसरी कहाँनिर यहाँ त 1 भ्यालु छ नि त। अब यहाँ 1,0 भएन त, यो 1 भयो, यो 0 भएन, 1 = 1 आयो। यो बुझेनौ? x + 3y = 1 छ। यो भनेको त यस्तो हो कि होइन, x + 3y - 1 = 0 हो कि होइन। अब यहाँनिर मैले x को भ्यालु 1 राखेँ, 0 राखेँ, -1 = 0 भन्छ, 0 = 0 आएन त, भ्यालु सेटिस्फाई भयो कि भएन भन्छ। यो 1,0 भन्ने पोइन्ट यहाँ पर्दो रहेछ त, पर्छ नि। त्यो पोइन्ट निकालेको क्या त्यसको। त्यतिकै हामीले सुरुमा पोइन्ट पुट गर्ने, पोइन्टबाट निकाल्ने। y चाहिँ 0 नै हुन्छ नि त्यही लाइनमा। मैले सजिलोको लागि भने हो, सजिलोको लागि y को भ्यालु त जे लिए पनि भइहाल्छ नि। जस्तै हेर, y को भ्यालु -1/3 लिने, x को भ्यालु 1 लिने, अथवा मिलाएर जस 1 बनाउने खालको लिने। जस्तै मैले यहाँनिर के गरेँ हेर है त, यहाँ हेर -2/3 लिए y को भ्यालु, y को भ्यालु -2/3 लिए भने यहाँ -2 आउँछ। 3 × -2/3 गऱ्यो भने के हुन्छ? 3 × -2/3
-2 अनि x को भ्यालु 3 लिए भने 3 - 2 भनेको 1 आउँछ त्यो पनि लिँदा हुन्छ तर यसले हामीलाई सजिलो बनायो नि त क्याल्कुलेट गर्न हो त्यो कुरा हो क्या अब यहाँनिर के आउँछ 6 आउँछ यहाँनिर 6 आयो अनि 6 आइसकेपछि हामीले यसमा के गर्ने त यार तल त सेम क्वेशन अलिकति दिमाग खराब गर्छ क्या जस्तै यस्तो गर्ने 6 √10 यता पनि √10 √10 चक्कड हो क्या भाइ हेर है त अब 6 √10 यहाँनिर 10 आयो 2 3 जा 6 2 5 जा 10 यहीँनिर छोडिँदा हुन्छ कि धेरै गर्ने नाटक गरेको क्या धेरै एन्सरमा किन नाटक गर्ने हेर 3 √10/5 त हो नि होइन अन्तिम एन्सर भनेको त्यो कट्छ हैन माथि यति नै छोडिँदा हुन्छ हैन उ यताको चाहिँ यो एकछिन है कति छ हाम्रो 6/√10 छ अनि माथि मुनि √10 ले मल्टिप्लाई गरेको अनि भ्यालु निकालेको बुझ्यो कुरा माथि मुनि त्यो हो नि काट्ने त होइन काट्ने त हो बुझ्यो भयो 6 √10/5 प्रोसेस बुझ्यो नि प्रोसेस बुझ्यो भने एन्सर मिल्छ एन्सरमा छोडे पनि हुन्छ होला हुन्छ 6 √10 छोडे हुन्छ क्याल्कुलेटरमा के देखाउँछ हाना त 6/√10 को 3√10/5 हो त्यो हान्दा हुन्छ त्यसले क्याल्कुलेटर भ्यालु हाल्यो हो क्या एन्सर हाल्नलाई तर त्यहीँनिर छोडे हुन्छ प्रोसेस बुझ्यो भने एन्सर निकाल्न सकिन्छ अलिकति थोरै केयरफुल भएर गरियो नि आउँछ सेकेन्ड क्वेसन के छ भने दुईटा लाइन निकाल एउटा इक्वेसन छ दुईटा लाइन निकाल यस्तै इक्वेसन छ दुईटा लाइन निकाल तिनीहरूको इन्टरसेक्सन पोइन्ट निकाल अनि एङ्गल निकाल भनेको छ दुईटा लाइन निकाल्न सक्यो इन्टरसेक्सन पोइन्ट ल दुईटा लाइन निकाल्ने सपोज दुईटा लाइन निकाल्यो दुईटा लाइन निकालेपछि इन्टरसेक्सन पोइन्ट हो जहाँ पनि हुनसक्छ यस्तो लाइन आयो अरे इन्टरसेक्सन पोइन्ट निकाल्यो भने त्यो दुईटालाई सल्भ त गर्ने हो तीन दुईटा लाइनलाई सल्भ गर्ने जस्तै मेरो लाइनहरू 2x + 3y = 5 आयो अरे दुईटा सेपरेट 3x + 4y = 7 आयो अरे अब यो दुईटालाई मैले सल्भ गरेँ भने यिनीहरूको इन्टरसेक्सन पोइन्ट आउँछ नि आउँछ अनि एङ्गल बिट्विन देम भेट्नको लागि के गर्नु पर्यो थीटा tan θ = ± m1 - m2 y = mx + c को फर्ममा राखेर m1 र m2 जिक्ने ठीक छ के गर्नु पर्यो हामीले इक्वेसन दिएको छ पेयर अफ लाइन्सको हैन जो एउटा इक्वेसन दिएको छ जेनरल इक्वेसन त्यहाँबाट के गर्ने लाइन झिक्ने दुईटा लाइन झिकिसकेपछि इन्टरसेक्सन पोइन्ट झिक्न सल्भ गर्ने सल्भ गरिसकेपछि tan θ = त्यहाँबाट लाउने भ्यालु आइहाल्छ ठीक छ ल यो पनि भयो अब अर्को क्वेसन 7b सम्म हामीले सक्यौँ है 7b सम्म हाम्रो खतम खलास अब 8 नम्बर आयो 8 नम्बरमा के दिएको छ भने प्रुभ गर्ने सोधेको छ इफ द लाइन पेयर्स ax² + 2hxy + by² = 0 and a-x² + 2h-xy + b-y² = 0 have same bisectors prove that h a' - b' = h' a - b भनेको छ अलि रमाइलो तरिकामा पो आउनु थाल्यो त यो अब कसरी गर्ने सेम बाइसेक्टर्स छ यिनीहरूको दुईटाको बाइसेक्टर सेम छ बाइसेक्टरको फर्मुला एबीसी चाहिन्छ के छ हाम्रो फर्मुला मिक्सरमा छ दुईटालाई मल्टिप्लाई गरिदिने बाइसेक्टर्सको के छ त इक्वेसन मलाई भन त एबीसी हैन बाइसेक्टरको चाहिँ इक्वेसन h वाला फर्ममा थियो नि h x² - y² x² - y² = अनि a - b xy हो a - b xy भयो यो हाम्रो इक्वेसन भयो x र y चाहियो सपोज यो इक्वेसनको बाइसेक्टरको लाइन भनेको के हुन्छ h एउटाको निकाल्दा अर्कोको पनि सेम x² - y² a - b xy भयो यो एउटा भयो दोस्रोको के भयो h dash x² - y² = a' - b'
XY भन्ने आयो, यो हाम्रो 2 हुने भयो होइन, यो हुने भयो। डिभाइडिङ 1/2 डिभाइडिङ 1/2 गर्दा भयो, भइहाल्यो। त्योबाट उ कट्छ अँ, अनि यो यता गएर मल्टिप्लाई हुन्छ, यो यता गएर मल्टिप्लाई हुन्छ। एउटा इक्वेसन आउँछ त्यो भन्दा यो भयो। यसलाई यो दुइटालाई डिभाइड ए गरिदिए त्यो चाहिँ यो देखिन्छ, त्यही जुन दिएको छ नि त्यहाँको दुईटा सल्भ गऱ्यो भने त्यही एन्सर आउँछ। त्यही एन्सर आउँछ, आइहाल्यो त। यसरी गर्न सकिन्छ, सिम्पल कुरा छ। XY अनि दुईटा लाइनकोबाट एक्स र वाइको भ्यालु प्रोपोर्सनल हुने भयो क्या यिनीहरू, प्रोपोर्सनल जस्तो हुने भयो, त्यही भएर निकाल्न सक्यो है त। ल सकिन्छ यो। अब 8 नम्बर पनि भयो। अब 9 को 3टा क्वेसन चाहिँ एबिसी, 9 को 3टा क्वेसन एबिसी छ। अब एबिसीमा के छ भन्दा सुरुको क्वेसन भनेको फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन्स थ्रु द ओरिजिन एन्ड एट राइट एङ्गल्स टु द लाइन्स भनेको छ। दोस्रोमा के छ भन्दा फाइन्ड द इक्वेसन टु द स्ट्रेट लाइन पासिङ थ्रु 1,1 यो छ, लाइन्स परपेन्डिकुलर छ। ठिक छ, कुन ट्राई गर्न मन छ एबिसीमा? तिमी आफैले कुन गर्न मन छ? तिमी एउटा छ न, म दुईटा गरिदिन्छु। तिमी बी गर्छौ? हुन्छ ल हैन ए गर्छु। ए हैन चिन हैन छाने काम हो यार। ठिकै छ, लु भएन तिनटै नै गरिदिन्छु। हैन दुईटा गरेर बी हो, र सी। बी र सी गरिदिनु। ल ठिकै छ। एको जान्ने अन्त एको होइन, बी र सी मिलाउँछ भने त ए मिलाउँछौ। के दिएको छ भन्दा फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन passing through 1,1 and parallel to lines represented by x square minus 5xy plus 4y square plus x plus 2y minus 2 equals to 0 यो दिएको छ हामीलाई। ठिक छ, क्वेसन साह्रो। ल के दिएको छ त फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु 1,1 एन्ड प्यारलल टु द लाइन्स रिप्रेजेन्टेड बाई यति। अब हामीले सुरुमा के गर्न सकिन्छ होला? कम्पेयर गर्ने भन्दा नि यहाँबाट दुईटा इक्वेसन झिक्नु पर्यो। ठिक छ, दुईटा इक्वेसन झिकिसकेपछि के गर्ने? हामीले त के भनेको छ, यो दुईटा लाइन आउँछ, फाइन्ड द इक्वेसन अफ पासिङ थ्रु यो, एन्ड यहाँबाट आउने जुन दुईटा लाइन छ त्यो दुईटा लाइनसँग के छ? प्यारलल छ भनेको छ। अब प्यारलल कन्डिसन भइसकेपछि स्लोप सेम हुने भयो, स्लोप सेम हुन्छ, आइहाल्छ। हेरौँ है त, हेरौँ है। ल यसलाई सल्भ गरौँ है। सुरुमा एक्स स्क्वायर माइनस एक्स र एक्स छ यहाँनिर, मैले प्लस एक्स लेखेँ, माइनस 5y प्लस 1 आयो, प्लस 4y स्क्वायर प्लस 2y माइनस 2 इक्वल्स टु माइनस ए प्लस एक्स त माइनस 5y। अब यहाँनिर एक्स इक्वल्स टु के छ? माइनस 5y प्लस 1। यो इक्वेसन त अघि पनि सल्भ गरे जस्तो लाग्छ यार, इक्वेसन चाहिँ सल्भ गरे जस्तो लाग्छ है। अघि माइनस 5y प्लस 1 मा सल्भ गरेको थियो नि हामीले कुनै, त्यो लेखिदिँदा हुन्छ क्या। कहाँनिर सल्भ गरे हो? के छ हाम्रो त्यहाँ 5xy माइनस 5x यो 3 को सी मा सल्भ गरेका छौँ हामीले। हेर त के आएको छ? 3 को सी हेर्नु है त सबैले। के हामीले x इक्वल्स टु माइनस 1 होइन, यो इक्वेसन चाहिँ भन न। दुईटा इक्वेसन सब लेखेको छैन मैले, आधामा छ। आधा प्लस माइनस सम्म हो। प्लस माइनस के आएको छ? प्लस माइनस 3y माइनस 3/2 3y माइनस 3/2 3/2 हजुर। ए हैन 3y माइनस 3 होल अपन 2 सबैको यति आएको छ। त्यसलाई सबले डिभाइड बाइ 2 होललाई, यति होललाई डिभाइड बाइ 2 हैन पुरै। ए यति आएको। ल अब दुईटा लाइन झिक्नु पर्यो। एक्स इक्वल्स टु पोजिटिभको लागि माइनस 5 यो भने चाहिँ प्लस 5y आयो, माइनस 1 आयो नि त, यहाँनिर त्यति आयो। पोजिटिभली भने प्लस 3y माइनस 3 डिभाइडेड बाई 2 भयो। यहाँनिर कति आउने भयो? 2y माइनस 4 डिभाइडेड बाई 2 आउने भयो।
यसको मतलब y - 2 आयो भनेपछि के आउने रहेछ x इक्वल्स टु माइनस वाइ x = y माइनस अथवा यसरी लेखौँ न y = x + 2 भनेर लेखौँ न स्लोप झिक्न सजिलो हुन्छ। अर्को भनेको के आउँछ त यहाँ x = 5y - 1 - 3y + 3 / 2 x = 2y - 2 + 2 / 2 x = y + 1 आयो भनेपछि y = x - 1 आयो। ठीक छ दुईटैको स्लोप m1 दुईटैको स्लोप सेम छ। अब यसलाई यसरी लेखौँ है त y - x - 2 = 0 लेखौँ y - x + 1 = 0 लेखौँ यसलाई है। अब हामीले के थाहा छ भने प्यारलल हुनुपर्छ भने के हुन्छ त स्लोप सेम हुनुपर्छ। y = mx + c बाट सजिलो हुन्थ्यो हुन्छ त्यही गरौँ यस्तो गर्नु पर्यो त्यसो भए सिधै 1 y = x + c लेखौँ भनेपछि अब भ्यालु भेटौँ 1, 1 हाल्यो भने के हुन्छ 1 = 1 + c भनेपछि c को भ्यालु 0 इक्वेसन त y = x आउने भयो। मिल्यो त कतिको नम्बर यो 9 को b खोइ त find the equation to the straight lines passing through you 9 को b उ जस्तो लाग्छ ए पहिला हल्का हैन यसले चाहिँ के गरेछ भने कोएफिसिएन्ट चेन्ज गर्ने कस्तो हैन यो दुईटा मल्टिप्लाई गरेर पनि लेखा छ के यो दुईटालाई सिंगल मल्टिप्लाई गरेर लेखा छ हैन अनि यसले अर्को भ्यालु चाहिँ दिएको छैन अर्को भ्यालु दिएको छैन यसले यो दुईटालाई मल्टिप्लाई गरेर हेरौँ है त यो दुईटालाई मल्टिप्लाई गरेर हेर्यो भने ठ्याक्कै भ्यालु मिल्नु पर्ने हाम्रो जस्तै के छ त यहाँ y - x - 2 छ अनि y - x + 1 छ यो भनेको के आउँछ y² - xy + y आयो -xy + x² अनि -x आयो -2y + 2x - 2 = 0 आयो x² - 2xy अनि +y² अनि यहाँनिर -y + x - 2 = 0 आयो यहाँनिर 5 को फर्ममा छ 9 को b find the equation to the straight lines passing through 1, 1 find the equation of straight line passing through 1, 1 and parallel to the lines किनभने हामीले त इक्वेसन अफ स्ट्रेट लाइन्स मात्रै भनेको छ नि त फाइन्ड द इक्वेसन टु द स्ट्रेट लाइन्स पासिङ थ्रु 1, 1 एन्ड प्यारलल टु द लाइन्स रिप्रेजेन्टेड बाइ यस्तो पहिला हामीले सुरु गर्थ्यौं कोएफिसिएन्टलाई इन्टरचेन्ज गर्ने प्यारललको बेला अनि हैन परपेन्डिकुलरको बेला हो कोएफिसिएन्ट इन्टरचेन्ज गर्ने अनि माइनस पनि गर्ने के थियो होला यस्तै होला के थियो यो भ्यालु त छ नि हाम्रो त्यो लाएर प्लस k = 0 गरेर k को भ्यालु निकाल्ने हुन्थ्यो अनि त्यो k को भ्यालु पुट गरिदिएर इक्वेसन त्यही त गरे हो यो हाम्रो k को भ्यालु भयो के c भनेको k भयो के यहाँनेरि अनि y = x आयो र यो लाइन यो दुईटैसँग प्यारलल पनि छ हैन यसको प्यारलल छ नि त स्लोप एउटै छ यो भ्यालु हाम्रो ठिक छ कि छैन यो त अरु गरेकै हो +3y यस्तो नराम्रो मिस्टेक भएछ नि यहाँ भाइ यहाँनिर 8y छ के 5y + 3y लाई 8y भयो के हेर है त यस्तो मिस्टेक हुन्छ यहाँ 4y भयो 4y = x/2 आयो x + 2 आयो हैन ठिक छ अब चाहिँ मिल्छ के किनभने दुईटा लाइन चाहिँ आउनु त पर्दैन नि सर साइडमा हजुर दोस्रो इक्वेसन माइनस टेकिङ नेगेटिभ होला नेगेटिभ त ठिक छ जस्तो छ नेगेटिभ ठिक छ पोजिटिभ मिलेन छ -3 त्यो भने चाहिँ 2 भयो अब यहाँनिर हेरौँ है त यसको स्लोप भनेको 1/4 x + 1/2 आयो यहाँ यसको स्लोप भनेको 1/4 आयो भनेपछि एउटा लाइनको इक्वेसन के आयो
y इक्वल्स टु 1/4x प्लस के आयो कि आएन? यो भनेको 1 1 हाल्यो भने 1 इक्वल्स टु 1/4 प्लस के आयो, के को भ्यालु 3/4 आयो भनेपछि एउटा इक्वेसन हाम्रो y इक्वल्स टु 1/4x प्लस 3/4 भनेपछि यो 4 4 लाई उता पुऱ्यायो भने 4y इक्वल्स टु x प्लस 3 आयो। त्यो इक्वेसन लेखेको बुझ्दैन कुन चाहिँ प्यारलल लाइन्सहरुमा y इन्टरसेप्टको भ्यालु मात्र डिफरेन्ट हुन्छ नि त हैन? प्यारलल लाइन्सहरुमा y इन्टरसेप्टको भ्यालु मात्र के हुन्छ त डिफरेन्ट हुन्छ। जस्तै y इक्वल्स टु mx प्लस c र y इक्वल्स टु mx प्लस k प्यारलल लाइन्सहरु हो किनभने यिनीहरुको स्लोप सेम छ। यो भ्यालु त डिफरेन्ट होस् मतलब भएन नि त। जस्तै यो लाइन र यो लाइन प्यारलल छन्, यिनीहरुको केमा डिफरेन्ट छ? y इन्टरसेप्टमा मात्र डिफरेन्ट छ के। अनि यो र यो लाइन प्यारलल कसरी बनायौं? y इन्टरसेप्टमा डिफरेन्ट छ। एउटा लाइन हाम्रो 4y इक्वल्स टु x प्लस 3 आयो, अर्को लाइन हाम्रो के आउँछ प्यारलल लाइन यहाँबाट x इक्वल्स टु y प्लस k आउँछ, k इक्वल्स टु 0 आउँछ, x इक्वल्स टु y आउँछ अर्को लाइन यहाँबाट। त्यही तरिका त्यो सुरु y इक्वल्स टु mx प्लस c को फर्ममा लग्यौं हामीले। अनि त्यसपछि के गरिन्छ? है त जान्छु। यहाँनिर के छ भने x प्लस 2 इक्वल्स टु 4y छ। अब स्लोप के आउँछ हाम्रो 1/4 हैन? अब प्यारलल लाइन्स हुनको लागि स्लोप सेम हुनुपर्छ भने मैले के सपोज गरे, सपोज मेरो प्यारलल लाइनको इक्वेसन y इक्वल्स टु mx प्लस c हो भनेर सपोज गरे हैन? अब मेरो प्यारलल लाइन हुनको लागि स्लोप 1/4 हुनुपर्छ कि पर्दैन? पर्छ। अब मलाई के दिएको छ, मेरो इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ 1,1 बाट पास हुन्छ। x र y मा हो 1 र 1 राखिसकेपछि भ्यालु आयो नि त। कति आउने रहेछ? 4y इक्वल्स टु यहाँनिर 4y इक्वल्स टु x प्लस 3 आउँछ। भ्यालु हाल न, m को भ्यालु 1/4, y इक्वल्स टु x प्लस 3 यस्तो आयो। y छ, y इक्वल्स टु यहाँनिर 1/4 x प्लस c आयो, x को भ्यालु 1, y को भ्यालु 1 हाल। 1 इक्वल्स टु 1/4 प्लस c म्हणजे c को भ्यालु 3/4 आउँछ। अब यहाँनिर के आयो? y इक्वल्स टु 1/4x प्लस 3/4 आयो भनेपछि 4y इक्वल्स टु x प्लस 3 आउँछ। अझै बुझिएन? बुझ्यो? 4c/4c c को चाहिँ 3/4 अनि 3/4 को भ्यालु चाहिँ यहाँनिर हाल्ने। यसले एउटा प्यारलल लाइन दियो अनि अर्को प्यारलल लाइन यताबाट आयो। अब यो दुईटालाई मल्टिप्लाई गरेर हेर के दिने रहेछ। सानो सानो भ्यालुको मिस्टेक। त्यस्तै गरेर अर्को इक्वेसनलाई गर्ने। अर्को इक्वेसन पनि आयो, त्यो दुईटालाई मल्टिप्लाई गरेर लेखिदिने, पेयर अफ लाइन्स आयो। ठीक छ? ए प्यारलल भएको दुईटा लाइनलाई फेरि मल्टिप्लाई गर्ने। फेरि मल्टिप्लाई गर्ने। त्यसले चाहिँ के दियो त? इक्वेसन दियो क्या, टोटालिटीमा एउटा इक्वेसन दियो। ठीक छ? कुरा बुझियो? ल त्यसपछि अब हामी 9c गर्छौँ है। ठीक छ, ल 9c चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ है त। ल